नेपाली कांग्रेसलाई विभाजन गरेर सत्तामा जाने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको षड्यन्त्र। ईश्वर पोखरेल र सुभाष चन्द्र नेमाङलाई कार्यवाहक दिएर कम्बोडियातिर लागे एमाले अध्यक्ष ओली। ललिता निवास जग्गा प्रकरणको विषयमा सचिव पक्राउ विरुद्ध कर्मचारीहरू आन्दोलित। नेपाली कांग्रेसको बैठकमा प्रश्न। शरणार्थी प्रकरणमा पार्टीका नेता पक्राउ पर्दा गृहमन्त्री कहाँ धन्यवाद दिन किन पुग्नुभयो? कांग्रेस बैठकमा बालकृष्ण खाँडको बचाउ। एउटा साथीलाई दुःख पर्दा अर्कोले काँध हाल्न सक्दैनौ भन्दै प्रश्न। नयन सिंह महरको प्रश्न। कोशीको नामाकरण र सरकार गठन बारे कसैले सोद्धा कांग्रेसले के भन्ने? कांग्रेस बैठकमा संस्थापनको स्वर। शेखरलाई धन्यवाद। गगन थापा र विष्णुप्रकाश माथि प्रहार। बालकृष्ण खाँडको बचाउ। कोशी नामाकरण र सरकार गठन बारे धारणा माग। सरकार जनताको अवस्था बदल्न प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बुढी गण्डकी छिट्टै निर्माणमा लैजाने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। साइबर सुरक्षा प्रणालीलाई बलियो बनाउनु पर्ने बागमती प्रदेश सरकारका कानून मन्त्री गंगा नारायण श्रेष्ठको भनाई। विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतहरूको संसदीय प्रक्रिया सुरु। संघीय शिक्षा ऐनका फाइलहरू घुम्दा घुम्दा ऐन आउन ढिलो भएको शिक्षा मन्त्री अशोक राईको टिप्पणी। मुलुकमा जनअपेक्षा अनुरूप सेवा प्रवाहको कामलाई थप प्रभावकारी बनाउन जरुरी रहेको उपराष्ट्रपति रामसाय प्रसाद यादवको भनाई। G20 बैठक नेपालका लागि फलदायी रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको धारणा। सार्वजनिक खरिद नियमावलीलाई संशोधन गरी वर्तमान परिवेश मिल्ने बनाउन आवश्यक रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। विश्वविद्यालयमा विद्यार्थी युनियन बन्देज नै गर्न सकिँदैन तर आचार संहितामा बाँध्न सकिन्छ भन्दै शिक्षा मन्त्री राईको धारणा। नेपालको शिक्षा समयानुकूल नभएको सांसद चन्द्र भण्डारीको टिप्पणी। सेनाबारे बेमौसमी बहस गरिनु आपत्तिजनक रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा। संयुक्त राष्ट्रसङ्घको उच्च स्तरीय राजनीतिक मञ्चको संसदीय बैठकमा सांसद महेश भर्तौलाको सम्बोधन। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि गरे राष्ट्रसङ्घीय राजनीतिक फोरममा सम्बोधन। इमेज सहकारीमा फर्जी धन्दा। जनताको 2 अर्ब निक्षेप। अध्यक्ष देव कुमार नेपालीको खातामा जम्मा भएको पाइयो। 753 मध्ये 32 वटा पालिकाले अझै बजेट पारित गर्न सकेनन्। धरानमा एकै दिन भेटिए 100 भन्दा बढी डेंगु संक्रमित। बीपी प्रतिष्ठानको आकस्मिक कक्ष अस्तव्यस्त। 3 वर्ष अगाडिको भयावह अवस्था दोहोरिन सक्ने चेतावनी। सेना मङ्गलमा शंकास्पद वस्तु राख्नेको बयान। आर्थिक समस्या थियो, पैसा आइहाल्छ कि भनेर राखे। ल्यान्डफिल साइटका स्थानीय बासिन्दा र सरकार बीचको बैठक बिना निष्कर्ष सकियो। काठमाडौँ महानगरपालिकाले भद्रकुमारी घले सदनमा पनि चलायो डोजर। भद्रकुमारी घले सदन नभत्काउन अदालतले दियो आदेश। बालेनलाई करिश्मा मानन्धरको कटाक्ष 50,000 जरिवाना गरेर 5 लाखको विज्ञापन गरिदिनु भयो। सर्वोच्चको आदेशपछि फोहोर बोकेका गाडीबाट प्रवेश शुल्क उठाउने निर्णय स्थगित। स्थानीय बासिन्दाको आन्दोलन भने कायमै। नेपालको पासपोर्ट कम शक्तिशाली सूचीको 8औं स्थानमा पर्यो। गुण्डागर्दी विरुद्ध काठमाडौँ प्रहरीको ब्रोकन विन्डो प्रिन्सिपल। काठमाडौँ प्रहरीले चलाएको ब्रोकन विन्डो प्रिन्सिपल कस्तो छ यसको विषयमा पुरै जानकारी। पूर्व गोर्खा सैनिकको छोरा बनेर नक्कली नागरिकता 2 जना कारागार चलान। विदेश जाने कामदारलाई विमानस्थलबाटै फिर्ता पठाएको बारे मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण। शनिबार हुने मिस्टर नेपालको फिनालेमा भिड्दै 29 प्रतिस्पर्धी। बैंकिङ क्षेत्रमा लगानीकर्ताको आकर्षण कायमै। लगातार चौथो दिन पनि बढ्यो नेप्से। 3 अर्ब माथिको शेयर कारोबार। भारतको उत्तराखण्डमा ट्रान्सफर्मर पड्कदा 15 जनाको ज्यान गयो। उत्तर कोरियामा 1 जना अमेरिकी सैनिक पक्राउ। बिना अनुमति उत्तर कोरिया प्रवेश गरेको बनाई। राष्ट्रसङ्घको सुरक्षा परिषदमा उठ्यो एआई नियमनको विषय। एसएससी इमर्जिङ टिम्स एसिया कपमा कुशलको अलराउन्ड प्रदर्शनमा युएई माथि नेपालको जित। एसिया कप क्रिकेटमा नेपालको पहिलो खेल पाकिस्तानसँग हुने। नेपाली महिला फुटबललाई हेर्ने दृष्टिकोण बदल्ने गरी खेल्छु भन्दै सावित्रा भण्डारीको भनाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी ग्यास्ट्रिकको समस्या, ग्यास्ट्रिक किन हुन्छ र निदानको उपाय के छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल साउनको 4 गते बिहीबार इस्वीसम्म सन् 2023 जुलाई 20 तारिक। आज अधिक साउन शुक्ल तृतीया। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, कांग्रेस विभाजन गरेर सत्तामा जाने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको षड्यन्त्रको प्रसङ्गबाट।
दुई पटक संसद भङ्ग गरेर भुइँन भाँडो बनेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमा छटपटी बढिरहेको छ। ओली जति सक्दो चाँडो वर्तमान गठबन्धन सरकारलाई असफल बनाएर आगामी मक्सिरसम्म मध्यावधि निर्वाचन गराएर पुनः सत्तामा फर्काने दाउ हेरिरहनु भएको छ। त्यसका लागि 70 वर्ष उमेर हद समेत उहाँले पार्टीमा सच्याउनु भएको छ। आफू बाँचुन्जेल प्रधानमन्त्री बन्ने र अरूलाई पार्टी अध्यक्ष पनि बन्न नदिने तानाशाही सोच ओलीले बनाएका छन् भनेर कांग्रेस विभाजन गरेर सत्तामा जाने ओलीको षड्यन्त्र भन्दै दृष्टि न्युजले यो समाचार लेखेको छ। जसका कारण एमाले भित्र नेतृत्व तहमै व्यापक असन्तुष्टि छाएको छ। त्यसैगरी कार्यकर्ता तहमा पनि व्यापक असन्तुष्टि छाएको कुरा बागमती प्रदेशका 50% सदस्यले सदस्यता नवीकरण नगरेबाट प्रष्ट भएको छ। 5 दलीय गठबन्धन कायम भएसम्म सत्तामा फर्कन नसकिने निष्कर्षमा पुग्नुभएका ओलीले कांग्रेससँगको गठबन्धन भत्काउन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भएको थियो। प्रचण्ड राष्ट्रपतिको निर्वाचनमा एमाले छाडेर कांग्रेससँगकै गठबन्धनमा फर्किएपछि ओलीको षड्यन्त्र फेल खायो। बालकोट स्रोतका अनुसार ओली कांग्रेस माओवादी र एकीकृत समाजवादी बिनै एमालेको समर्थनमा सरकार बनाउने योजनामा लाग्नुभयो। जनता समाजवादी पार्टीका उपेन्द्र यादवलाई 6 महिना प्रधानमन्त्री बनाएर मक्सिरमा मध्यावधिमा जाने सोच बनाउनु भयो। उपेन्द्र यादव समाजवादी मोर्चामा बाँधिएपछि त्यो षड्यन्त्र पनि विफल भयो। त्यसपछि बजेट पास हुन नदिने अर्को षड्यन्त्रमा ओली लाग्नुभयो। उहाँ बजेट फेल गराउन पनि सक्नु भएन। यहाँ पनि ओली षड्यन्त्र फेल भएको छ। थापा र शेखर कोइराला बीच एजेन्डा मिले पनि संसदीय दलको नेताबाट अहिले नै शेरबहादुर देउवालाई हटाउने पक्षमा कोइराला छैनन्। बरु देउवा पछि आफू पार्टी सभापति हुने बाटोमा कोइराला लागेको बुझिन्छ। तसर्थ पछिल्लो घटनाक्रमले प्रचण्ड बलियो देखिएका छन्। भ्रष्टाचार विरोधी कारबाहीले माओवादीको घुमेको साग फर्किएको छ। बालकृष्ण खाँडको गिरफ्तारीले देउवा प्रचण्डसँग असन्तुष्टि भए पनि खाँडकै कारण सरकारलाई दिएको समर्थन फिर्ता लिने पक्षमा देउवा छैनन्। त्यसो गर्दा कांग्रेस बदनाम हुने र आगामी निर्वाचनमा जनताले दण्डित गर्ने कुरा देउवाले राम्रोसँग बुझेका छन्। देउवा र प्रचण्ड बीच 5 वर्ष सहकार्य गर्ने र यी गठबन्धनलाई निरन्तरता दिने सहमति छ। यो सहमति इमानदार साथ पालना हुने हो भने एमाले 5 वर्ष प्रतिपक्षमा बस्नुको विकल्प छैन। तर पनि मध्यावधि निर्वाचनलाई ध्यानमा राखेर मिसन ग्रासरुट अभियान सञ्चालन गरेको एमालेको संगठित सदस्यको संख्या वात्तै घटेको छ। संगठित सदस्यता नवीकरण गर्ने म्याद पटक पटक थप्दा समेत 50% को हाराहारीमा मात्रै नवीकरण हुने अवस्था देखिएको एमाले स्रोतले जनाएको छ। एमाले स्रोतका अनुसार एमालेका धेरै सदस्यले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएका छन्। गत शनिबारको सचिवालय बैठकमा एउटा विषय सदस्यता नवीकरणको पनि थियो, जुन बैठकमा प्रदेश इन्चार्जहरूले निराशाजनक आँकडा प्रस्तुत गरेका छन्। बैठकमा कोशीमा 50%, मधेसमा 30%, बागमतीमा 50%, गण्डकी र लुम्बिनीमा 60%, कर्णाली र सुदूरपश्चिममा 35% को हाराहारीमा नवीकरण भएको प्रदेश इन्चार्जहरूले ब्रिफिङ गरे। प्रदेश इन्चार्जहरू रघुवीर महासेठ, विष्णु रिमाल, गोकर्ण विष्टपद्मा अर्याल, लेखराज भट्ट र छविलाल विश्वकर्माले आफ्नो प्रदेशको प्रतिवेदन प्रस्तुत गरेका थिए। मध्य प्रदेश इन्चार्ज योगेश भट्टराई बैठकमा अनुपस्थित भएका कारण महासेठले नै ब्रिफिङ गरेको बताइएको छ। एमाले 10औं महाधिवेशनमा 8 लाख पार्टी सदस्य रहेको बताएको थियो। प्रदेश इन्चार्जहरूको ब्रिफिङ निराशाजनक आयो। अहिलेसम्म 3 लाख सदस्यले पनि सदस्यता नवीकरण गरेका छैनन्। एमालेका एक पदाधिकारीले भने मिसन ग्रासरुटले हावा खायो। पछिल्लो पटक गत असार मसान्तसम्म सदस्यता नवीकरण गर्ने म्याद थपिएको थियो, तर असार 30 गते बसेको सचिवालय बैठकले साउनको 15 गतेसम्म सदस्यता नवीकरण गर्न म्याद थपेको छ। जति नै समय थपे पनि नेतृत्वको यही कार्यशैली रहेसम्म नवीकरण गर्नेको संख्या धेरै नबढ्ने नेताहरू नै स्वीकार्छन्। सदस्यता नवीकरण नगरेकाहरू केही नेकपा एकीकृत समाजवादी र बढी राष्ट्रिय स्वतन्त्र पार्टीमा क्रियाशील भएको ती पदाधिकारीले बताएका छन्। कतिपय सदस्यले भने नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाएर सदस्यता नवीकरण नगरी बसेको एमाले स्रोतले दाबी गरेको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फ पहिलो दल बनेपछि मध्यावधि निर्वाचनको लक्ष्यसहित एमाले मिसन ग्रासरुट अभियान चलाएको थियो। उक्त अभियानपछि एमाले अध्यक्ष ओली हौसिएका थिए, तर सदस्यता नवीकरणको स्थितिले ओली रणनीति असफल भएको देखिएको छ। सदस्यता नवीकरण किन भएन भन्ने विषयमा एमाले गहन समीक्षा गरेको छैन। यसअघि एमालेमा नियमित सदस्यता नवीकरण गर्ने र लेबी बुझाउने हुन्थ्यो। पछिल्लो समय एमालेमा विचारको राजनीति शून्य हुँदा त्यसको प्रभाव सदस्यता नवीकरणमा परेको एक पदाधिकारीले बताएका छन्। पार्टीमा प्रशिक्षण छैन, वैचारिक बहस छैन, व्यक्तिवाद हावी छ, जनवाद र धनवादले डेरा जमाएको छ। त्यसैको एउटा उदाहरण सदस्यता नवीकरण हो, ती पदाधिकारीले भनेका छन्। गत मक्सिरको निर्वाचनमा एमाले समानुपातिक तर्फ 28,45,641 मत प्राप्त गरेको थियो। यद्यपि अघिल्लो निर्वाचनको भन्दा 10 लाख भन्दा कम मत एमाले यो निर्वाचनमा ल्याएको थियो। त्यस्तै नेपाली कांग्रेसले 27,15,225 र नेकपा माओवादी केन्द्रले 11,75,684 मत ल्याएको थियो। उक्त मतपछि हौसिएका ओलीले मध्यावधिको सपना देखेका थिए। तत्कालीन 5 दलीय गठबन्धन भत्काएर माओवादी अध्यक्ष प्रचण्डलाई ओलीले प्रधानमन्त्री बनाउँदै गर्दा नयाँ संसदको पहिलो बैठकमा ओलीले फेरि पनि संसद भङ्ग हुने र देश मध्यावधिमा जाने बताएका थिए। ओलीको बोलीले प्रचण्ड झस्किए, सत्तारूढ गठबन्धन भत्किए, आफूले चाहे अनुसार हुने ओलीले सोचेका थिए। तर ओलीको चालबाजी बुझेर प्रचण्ड पुरानै गठबन्धनमा फर्किएपछि ओलीको मुखमा पहिलो गाँस नै ढुङ्गा परेको छ। एमाले संगठन सुदृढीकरण विस्तार गर्न भन्दै फागुनको 5 देखि वैशाख 9 गतेसम्म 2 महिने मिसन ग्रासरुट अभियान सञ्चालन गरेको थियो। निष्क्रिय कार्यकर्तालाई जगाउन भन्दै देशव्यापी रूपमा नेता परिचालन भएका थिए। त्यही बेला भएको उपनिर्वाचनमा एमाले लज्जाजनक हार बेहोर्यो। 3वटा स्थानमा भएको उपनिर्वाचनमा एमालेको मत वात्तै घटेपछि ओली अहिले 2084 भन्न थालेका छन्। 2/3 संसद र पार्टी भङ्ग
गर्ने, बिना कारण संसद बैठक अवरोध गर्ने जस्ता कारण एमाले प्रति जनताको वितृष्णा बढ्दो क्रममा रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। 74 सालको चुनावमा एमाले माओवादी केन्द्रले संघीय संसदमा करिब 2/3 र 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमत प्राप्त गरेका थिए। यसपटक भने केन्द्र र प्रदेश सरकारमा एमाले प्रतिपक्षमा छ, माओवादी र एकीकृत समाजवादी सत्तामा छन्। 2074 को निर्वाचनमा पहिलो शक्ति बनेको एमाले 2079 को निर्वाचनमा दोस्रो दल बनेको थियो। उपनिर्वाचनमा 3वटै क्षेत्रमा पराजय भइरहेको एमालेको जनमत पहिलाको भन्दा आधा घटेको छ। नेतृत्वमा सुधार नआएसम्म कार्यकर्तामा उत्साह र जनतामा आशा नजाग्ने देखियो। बालकोटको फरमानलाई कार्यकर्ताले अस्वीकार गरेको यो प्रमाण हो, एमाले स्रोतले भनेको छ। नेता तथा कार्यकर्ताको असन्तुष्टि बढेपछि गत बुधबार र बिहिबार ओलीले पदाधिकारीसँग छलफल गरेका थिए। उक्त छलफलमा एमाले किन सत्तारूढ गठबन्धनको विकल्प भएन भन्ने प्रश्न गरेका थिए। पदाधिकारीहरूले ओलीलाई ठोस सुझाव नदिएको स्रोतले बताएको छ। दर्शक महानुभाव, कांग्रेस विभाजन गरेर सत्तामा जाने ओलीको जुन षड्यन्त्र छ, यो दृष्टि न्यूजमा लेखिएको समाचार हामीले यहाँहरुमाझ प्रस्तुत गर्यौं। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडिया प्रस्थान गरेका छन्। अध्यक्ष ओली राति त्यसतर्फ प्रस्थान गरेका हुन्। ओलीले कम्बोडिया प्रस्थान गर्नु अघि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङलाई कार्यवाहकको जिम्मेवारी दिएका छन्। कम्बोडियामा हुन गइरहेको निर्वाचन पर्यवेक्षणका लागि त्यसतर्फ जान लागेको ओलीको सचिवालयले जनाएको छ। उहाँसँगै पत्नी राधिका साके, उपमहासचिव विष्णु रिमाल र सचिवालयका अन्य सदस्यको सहभागिता रहेको जनाइएको छ। ललिता निवास जग्गा प्रकरणमा अनुसन्धानका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई प्रहरीले पक्राउ गरेपछि उक्त प्रक्रिया गलत भएको भन्दै निजामती कर्मचारी संगठन आन्दोलित भएका छन्। यो घटना कुनै अमुक व्यक्ति, पद वा सेवा समूहको मात्र विषय नभएर समग्र निजामती प्रशासन संयन्त्र विरुद्धको गलत प्रहार र अनुचित हस्तक्षेप भएको ठहर गर्दै कर्मचारीले निजामती सेवा संरक्षण समूह नै गठन गरेर आवाज उठाउन थालेका छन्। ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दा विशेष अदालतमा विचाराधीन रहेको अवस्थामा संविधान र कानुन विपरीतको गतिविधि गरेर सरकारले कर्मचारीहरूलाई त्रसित पारेको उक्त समूहको ठहर छ। यसप्रति समूहले आपत्ति समेत प्रकट गरेको छ। विज्ञप्ति जारी गर्दै समूहले भनेको छ, संविधानले सुनिश्चित गरेको मौलिक हक र निजामती सेवा ऐन 2049 को दफा 57 को सेवाको सुरक्षा सम्बन्धी कानुनी प्रावधानको बर्खिलाप हुने गरी अनुसन्धानको नाममा एकै विषयमा पटक पटक कर्मचारीलाई धरपकड गर्ने, दुःख दिने, मानमर्दन गर्ने गरी गरेका कार्यप्रति हाम्रो घोर असहमति र आपत्ति छ। कर्मचारीमाथि भएको अनुचित प्रहार घोर भर्त्सना योग्य रहेको पनि विज्ञप्तिमा उल्लेख छ। निजामती सेवालाई थप कमजोर पार्ने प्रयास स्वरूप यो घटना भएको समूहको ठहर छ। निर्णयकर्तालाई चोख्याउने तर उनीहरूकै आदेश र निर्देशन पालना गर्ने आफ्नो कर्तव्य निभाएका कनिष्ठ कर्मचारीलाई धरपकड गर्ने र अपराधी करार गर्ने काम गरिएको भन्दै यसप्रति समूहले आपत्ति जनाएको छ। कानुनी क्षेत्राधिकार र अनुशासनको न्यूनतम मर्यादालाई समेत अनदेखा गरी कर्मचारी पक्राउ गरिएको भन्दै यस घटनालाई आम निजामती कर्मचारीले कालो दिनको रूपमा बुझेको पनि विज्ञप्तिमा जनाइएको छ। दर्शक महानुभाव, ललिता निवास जग्गा प्रकरणमा निर्णयकर्तालाई अथवा राजनैतिक दलका उच्च नेतृत्वहरूलाई चोख्याउने तर उनीहरूकै आदेश र निर्देशन पालना गर्ने आफ्नो कर्तव्य निभाएका कनिष्ठ कर्मचारीलाई धरपकड गर्ने, अपराधी करार गर्ने काम गरिएको भन्दै विरोध भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफूलाई लागेको कुरा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसको 1 वर्षपछि बसेको केन्द्रीय समितिको बैठकमा नेताहरूले आफ्नो धारणा राखेका छन्। बैठकमा नेताहरूको मिश्रित धारणा आएको छ। नेपाली कांग्रेसको बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई दबावमा राख्ने धेरैको अनुमान थियो, तर बैठकको परिदृश्य फेरियो। देउवाकै प्रस्तावमा कांग्रेसले सम्भवतः नेपालमै पहिलो पटक पार्टीको बैठक लाइभ गरिरहेको छ। शीर्ष तहबाट तय भएको कांग्रेसका 10 वटा एजेन्डामा अहिले छलफल भएको छ। छलफलमा नेताहरूले पार्टी नेतृत्वको चर्को आलोचना गरेका छन्। पार्टी बैठकमा एउटा कुरा गर्ने तर बाहिर महामन्त्री थापाले मिडियामा आफू अनुकूल प्रचार गर्ने आरोप लागिरहेका बेला देउवाले बैठक लाइभ गर्ने रणनीति अख्तियार गरेको कतिपयको विश्लेषण छ। महामन्त्री थापा देउवाबाट पार्टी नचल्ने निष्कर्षसहित नेतृत्व परिवर्तनको एजेन्डा जबरजस्त छलफलमा ल्याउने प्रयासमा हुनुहुन्थ्यो, तर अहिले बैठकमा महामन्त्री थापाले प्रस्तुत गरेको 1 वर्ष कार्ययोजनामै केन्द्रित भएर छलफल चलिरहेको छ। महामन्त्री थापाले प्रस्तुत गरेको कार्ययोजना पनि कार्यान्वयनमा नेताहरूले उत्तिकै आशंका व्यक्त गरेका छन्, तर बैठकमा गगनले स्थापित गराउन खोजेको नेतृत्व परिवर्तनको एजेन्डालाई इतर पक्षको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाले नै अंगीकार नगरेपछि गगन अप्ठ्यारोमा परेका छन्। उनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्मा सहित केही युवा नेताको मात्रै साथ छ, तर अहिलेसम्म कांग्रेसमा देउवाकै बलियो पकड छ। कांग्रेसमा गुटको अन्त्य गर्न शेखर कोइरालाले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै केन्द्रीय सदस्य रामहरि खतिवडाले उनलाई धन्यवाद दिए। उनले भने, म शेखर कोइरालालाई धन्यवाद दिन चाहन्छु। चुनावपछि उहाँले स्वयं राजनीति गरेर पार्टीलाई एक ढिक्का बनाएर अझै दौरो बनाएर लैजान खोज्नु भएको छ। गुटका कुरा होइन, पार्टी एक ढिक्का बनाउँछु भनेर गर्नुभएको पहलप्रति म उहाँलाई बधाई र धन्यवाद दिन चाहन्छु, उहाँको भनाइ छ। नेताहरूले अब गुटभन्दा माथि उठेर पार्टी
पार्टी निर्माणमा लाग्न दबाब बढाएका छन्। कोइराला 14औं महाधिवेशनमा सभापति पदमा शेरबहादुर देउवासँग पराजित हुनुभएको थियो। उहाँ आगामी महाधिवेशनबाट सर्वसम्मत नेतृत्वमा पुग्ने लक्ष्यका साथ अहिले मौन बसेको कतिपयको बुझाइ छ। उहाँले अहिले पार्टी वरिष्ठ नेताको आकांक्षा राख्नु भएको छ, तर संस्थापन पक्षका नेताहरूले गोपालमान श्रेष्ठलाई वरिष्ठ नेता बनाउनु पर्ने बैठकमा माग गरिरहेका छन्। त्यसो त 14औं महाधिवेशनबाट गगन थापा र विश्वप्रकाश शर्मा युवा नेताहरू विजयी भएर आएपछि पार्टी रूपान्तरणको ठूलो अपेक्षा तल्लो तहका नेता कार्यकर्तासम्म सञ्चार भएको थियो। तर अहिले महामन्त्री द्वयमाथि नै नेताहरूले प्रश्न उठाएका छन्। बैठकमा केन्द्रीय सदस्य सीतादेवी देवकोटाले वर्ष नै लाखौं युवाहरू विदेशीको उल्लेख गर्दै रोक्ने कुनै योजना नल्याएको गुनासो गर्नुभयो। अहिले वर्ष नै 1 लाख विद्यार्थी विदेश गइरहेका छन्। ती युवा विद्यार्थीलाई स्वदेशमै रोकेर यो देशको उन्नतिमा श्रम गराउन कांग्रेससँग योजना हुनुपर्छ। महामन्त्री ज्यूहरूलाई म सोध्न चाहन्छु, हाम्रै विद्यालय कलेजमा पढाएर यो युवा विद्यार्थीलाई देशमै राख्ने योजना कहाँ छ? उहाँले प्रश्न गर्नुभयो। त्यस्तै सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरले कार्य समितिमा रहेका व्यक्तिहरूलाई अनुशासन लागू हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, एउटा केन्द्रीय सदस्य पदाधिकारी एउटा जिम्मेवारीमा रहेका मानिसले अर्को जिम्मेवारीमा रहेका मानिसहरूको विषयमा आफ्ना धारणाहरू व्यक्त गर्दै गर्दा के राम्रो गरेको छ? त्यसैले यहाँ लगाममा धेरै छैन, तथानाम छ, जे पायो त्यही गरिएको छ उहाँको भनाइ छ। त्यस्तै अर्की केन्द्रीय सदस्य लक्ष्मी खतिवडाले महामन्त्री द्वयको विकल्प खोज्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, महामन्त्री द्वयले पनि दायरा फराकिलो बनाउनुपर्छ। जसरी तपाईहरू कसैको विकल्प खोज्ने भन्दै हुनुहुन्छ, तपाईहरूको विकल्प खोज्न दिन आउँछ, हेक्का राख्नुहोस्, उहाँको भनाइरहेको छ। त्यसो त बैठकमा नेपाली कांग्रेसका प्रदेश सभापतिहरूले प्रदेश संरचनामाथि नै प्रश्न उठाएका छन्। आफूहरूलाई बाइपास गरेर गएको भन्दै संहिताको वकालत गर्ने पार्टीले आफ्नै संगठनमा भने संहिताको असल अभ्यास गर्न नसकेको उनीहरूको गुनासो रहेको छ। बैठकमा मध्य प्रदेश सभापति कृष्ण यादवले प्रदेश संरचनालाई पार्टीले हेपेको आरोप लगाउनु भएको छ। त्यस्तै गण्डकी प्रदेश सभापति शुक्रराज शर्माले पनि प्रदेश सभापतिलाई आमन्त्रित सदस्य बनाइएकोमा आपत्ति जनाउनु भयो। महामन्त्री द्वयले बोलाएको पार्टी सभापति भेलाबारे पनि जिल्ला तहमा परिपत्र हुँदा आफूलाई जानकारी समेत नभएको उहाँले गुनासो गर्नु भएको छ। यसैबीच बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका नेता बालकृष्ण खाँडको बचाउमा नेताहरू उत्रिएका छन्। बैठकमा बोल्दै केन्द्रीय सदस्य लक्ष्मी खतिवडाले पार्टी नेता पक्राउ गर्दा गृहमन्त्रीलाई धन्यवाद दिन गएको प्रति आलोचना गर्नु भएको छ। कांग्रेसको एउटा नेता कुनै एउटा अभियोग लागेर समातिँदै गर्दा कांग्रेसका केन्द्रीय सदस्य तथा नेताहरू गृहमन्त्री कहाँ धन्यवाद दिन पुग्नुहुन्छ। किन धन्यवाद दिन पुग्नुभयो थाहा छैन, के कारणले पुग्नुभयो थाहा छैन। त्यस्तो अभियोग लागेको अमुक पार्टीको नेताका बारेमा प्रश्न उठ्दा उहाँहरू केही बोल्नुहुन्न, उहाँहरूको मुख फुट्दैन, बोली फुट्दैन। त्यस्तै अर्की केन्द्रीय सदस्य राधा घलेली दोषी साबित नभएसम्म एउटालाई पर्दा पार्टीका अन्य साथीहरूले साथ दिनुपर्ने बताउनु भएको छ। केन्द्रीय कार्य समितिको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरण प्रति लक्ष्य गर्दै नेता घलेले अभियोग लाग्दैमा कोही पनि दोषी नहुने बताउनु भयो। केन्द्रीय सदस्य घलेले आफ्नो नेताको बचाउमा उत्रिएर साथ दिनुपर्नेमा पार्टीका नेताहरू विरोधमा उत्रिएको भन्दै गुनासो गर्नुभयो। पार्टीको एउटा नेतालाई साथीलाई बिना कारण समातेर लग्दै गर्दा आफ्नै पार्टीका साथीहरू संवेदनशील नहुनु, बरु गृहमन्त्रीलाई बधाई दिन जानु कति उपयुक्त हो? बैठकमा उहाँले प्रश्न गर्नुभयो। उहाँले अरूलाई खाएको बाघले आफूलाई पनि खान्छ भन्ने बुझ्नु आवश्यक रहेको बताउनुभयो। एउटा साथीलाई दुःख पर्दा काँध हाल्न सक्दैनौ, आरोप लाग्दैमा कोही पनि दोषी हुँदैन। उहाँले भन्नुभयो, जबसम्म दोषी साबित हुँदैन, कमसे कम एउटालाई पर्दा हामीभित्र साथीहरूले साथ दिँदैनौँ भने एउटालाई खाने बाघलाई अरूलाई पनि खान्छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडको बचाउमा नेताहरू उत्रिएका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कम्तीमा एउटा कमेन्ट तपाईँलाई के लागेको छ? नेपाली कांग्रेसको यो केन्द्रीय समितिको बैठक लाइभ नै भएको थियो, धेरै कुराहरू तपाईँले हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ, तपाईँलाई कस्तो लागेको छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेपाली कांग्रेसको बैठकमा कोशी प्रदेशको नामाकरण र सरकार गठनबारे धारणा माग भएको छ। बैठकमा बोल्दै केन्द्रीय सदस्य नयन सिंह महरले कोशी प्रदेशको नामाकरण र प्रदेश सरकार गठनको विषयमा सबैले सोध्दा नेपाली कांग्रेसले धारणा के हो भन्न गाह्रो भइरहेको बताउनुभयो। त्यस्तै कोशी नामाकरणको विषयमा कांग्रेस एमाले अध्यक्ष केपी शर्मा ओलीको पछि लागेको केन्द्रीय सदस्य केशव बुढाथोकीले आरोप लगाउनु भएको छ। जनताले कोशी नाम स्वीकारेका छैनन्, आज कोही पनि नेता गाउँमा जान सकेको छैन। महामन्त्रीजी प्रतिवेदनमा के छ कोशीबारे? हामी यत्तिकै झमेलामा बसिराख्छौँ। सभापतिज्यू, प्रदेशको नामाकरण विरुद्ध भइरहेको आन्दोलन सम्बोधन गर्नेतर्फ नलागी कांग्रेस अर्को पटक चुनावमा नगए पनि हुन्छ, उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, नेपाली कांग्रेसको बैठकमा संस्थापनको स्वर शेखर कोइरालालाई धन्यवाद। गगन थापा र विश्वप्रकाशमाथि प्रहार भएको छ। सँगसँगै बालकृष्ण खाँडको बचाउ गरिएको छ। कोशी प्रदेशको नामाकरणको विषयमा र सरकार गठनबारे धारणा माग भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार 61औं इन्जिनियर दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेको उल्लेख गर्नुभयो। उहाँले त्रुटि एउटाले गर्ने र आरोप अर्कैलाई लाग्ने स्थिति हुन नदिन, दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यता अनुसार केही नियमावलीमा, केही ऐनमा सुधार गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले असारमा गरिएका विकास निर्माणका कार्य, मनसुनको बाढी र पहिरोले बगाउने र बनेका पूर्वाधार संरचना पनि नटिक्ने र उचित सदुपयोग नहुने विकासको प्रविधिलाई बदल्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। लामो अन्यलता र प्रतीक्षालाई छिचोल्दै सरकारले राष्ट्रिय गौरवको परियोजनाका रूपमा रहेको बडी गण्डकी जलाशययुक्त आयोजना निर्माण गर्ने घोषणा गरेको छ। कुल 1200 मेगावाट क्षमताको सो आयोजनाको फिल्ड कार्यालय प्रधानमन्त्री प्रचण्डले उद्घाटन गर्नुभएको छ। राजनैतिक चपेटामा परेको आयोजना स्वदेशी लगानीमै निर्माण हुने सुनिश्चितता समेत बढेर गएको छ। प्रधानमन्त्री प्रचण्डले आम मानिसको मनमा रहेको जिज्ञासालाई निरूपण गर्दै भन्नुभयो, केही समयभित्र आयोजनाको शिलान्यास हुन्छ। अब कुनै पनि बहानामा ढिलाइ हुँदैन र गरिँदैन उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेत, धादिङ र गोर्खाका प्रतिनिधि सभा सदस्य, मुख्य सचिव र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सहितको टोली लिएर गोर्खा पुग्नुभएका प्रधानमन्त्रीले आयोजनाका बारेमा कुनै पनि दुविधा बाँकी नरहेको बताउनु भएको छ। जलाशययुक्त आयोजना भएकाले बडी गण्डकी आफैमा महँगो भए पनि बहुद्देश्य हुनुका साथै नाफामूलक बन्ने पनि उहाँको भनाइ छ। आयोजना निर्माणका लागि सबै अध्ययन प्रतिवेदन तयार भइसकेको उहाँले जानकारी दिनुभएको छ। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गानारायण श्रेष्ठले साइबर सुरक्षा प्रणालीलाई बलियो बनाउनु पर्ने आवश्यकता ल्याउनु भएको छ। सञ्चार रजिस्टरको कार्यालय बागमती प्रदेशले प्रकाशन गरेको पुस्तक साइबर सुरक्षा अवधारणा र अभ्यासको विमोचन कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले साइबर सुरक्षा प्रणालीलाई बलियो बनाउनु पर्ने बताउनु भएको हो। उहाँले साइबर सुरक्षा प्रणालीलाई बलियो बनाउनका लागि केही सुरक्षाकर्मीलाई जिम्मेवार सुम्पेर नपुग्ने बताउनु भयो। उहाँले साइबर सुरक्षामा परिचालित सुरक्षाकर्मीलाई समयानुकूल प्रशिक्षित गरिरहनु पर्नेमा जोड दिनुभयो। उहाँले साइबर सुरक्षामा खटिने जनशक्ति समयानुकूल अपडेट र अपग्रेड भइराख्नु पर्ने पनि बताउनु भएको छ। सरकारद्वारा सिफारिस गरिएका विभिन्न मुलुक तथा नियोगका 6 जना राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले सरकारद्वारा सिफारिस अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्र संघीय नेपाली नियोगका आवासीय प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा सिफारिस तेजबहादुर छेत्री, कुवेतका लागि प्रस्तावित राजदूत घनश्याम लम्साल, थाइल्यान्डका लागि प्रस्तावित राजदूत धनबहादुर ओली र फ्रान्सका लागि प्रस्तावित राजदूत सुधीर भट्टराईको सुनवाई गर्न उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गर्ने निर्णय गरेको जनाइएको छ। सरकारले सिफारिस गरेका राजदूत तथा विभिन्न नियोगहरूका प्रतिनिधिहरूको सुनवाईका लागि प्रष्ट आधार र सबुत प्रमाण सहित उजुरी दिनका लागि 10 दिने सूचना जारी गर्ने प्रस्ताव बैठकले पारित गरेको समितिका सचिव एकराम गिरीले जानकारी दिनुभयो। उहाँले समितिको निर्णय अनुसार आजको मितिबाट नै लागू हुने गरी समितिले सो उजुरी आह्वान गर्दै सरकारी सञ्चार माध्यमबाट सूचना प्रकाशित गर्ने उहाँले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले संघीय शिक्षा ऐन मन्त्री परिषदमा विचाराधीन रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शिक्षा मन्त्री राईले संघीय शिक्षा ऐन ल्याउन सरकार लागि परेको भन्दै अहिले यो विधेयक मन्त्री परिषदको विधेयक समितिमा रोकिएको बताउनु भएको छ। उहाँले मन्त्री परिषदको समितिमा विधेयक गएकै दिन मन्त्रालयका सचिवहरू विदेश भ्रमणमा जाँदा विधेयक अगाडि बढ्न नसकेको बताउनु भयो। उहाँले मन्त्रालयका सचिवहरूलाई 1 हप्ताभित्र रिपोर्ट बुझाउन जिम्मा दिएपछि 15 दिनका लागि सचिवहरू विदेश भ्रमणमा जाँदा विधेयक अगाडि बढ्न नसकेको बताउनु भएको हो। उहाँले ऐन कानुनको रिक्ततालाई पूर्ति गर्ने गरी आफू लागिरहेको पनि बताउनु भयो। मन्त्री राईले फाइलहरू घुम्दा ढिलो हुने, प्रशासनिक व्यवस्थाहरू प्रक्रियामुखी रहँदा अप्ठ्यारो भएको पनि बताउनु भयो। ऐन कानुनको रिक्तता हुनु राम्रो नभएको उहाँको भनाइरहेको छ। उपराष्ट्रपति रामसाय प्रसाद यादवले जनताको अपेक्षा अनुसार सेवा प्रवाहको कामलाई थप प्रभावकारी बनाउन जरुरी रहेको बताउनु भएको छ। उपराष्ट्रपति यादवले नेपालका प्रशासन, व्यवस्थापन र कर्मचारी संयन्त्रमा सुनिने गरिएको गुनासो, विकृति, विसङ्गतिको अन्त्यका लागि पनि जनमुखी सेवा प्रवाहको कामलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख्नुभयो। नेपाल जनप्रशासन सङ्घले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले मुलुकको आर्थिक समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने समेत स्पष्ट पार्नुभयो। मुलुक डिजिटल युगमा प्रवेश गरिसकेको उल्लेख गर्दै उपराष्ट्रपति यादवले सोही अनुरूपको जनशक्ति परिचालन गर्दै आफ्नो सेवा प्रवाहलाई थप सुदृढ, परिष्कृत, परिमार्जन गरी अगाडि बढ्नै पर्नेतर्फ पनि 3वटै तहका सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले जनताको सेवा प्रवाहको कामलाई सहज, सरल, प्रभावकारी र पारदर्शी बनाउन पनि नेपाल जनप्रशासन सङ्घले उनीहरूको क्षमता वृद्धिका लागि आवश्यक प्रशिक्षणको व्यवस्था गर्नुपर्ने उहाँको भनाइरहेको छ।
भारतमा सम्पन्न G20 मुलुकका अर्थमन्त्री स्तरीय बैठकमा सहभागी भएर अर्थमन्त्री डाक्टर प्रकाश शरण महत स्वदेश फिर्ता हुनु भएको छ। अर्थमन्त्री डाक्टर महतले भारतको गुजरात स्थित गान्धीनगरमा सम्पन्न G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय बैंकका गभर्नर स्तरीय बैठकमा भाग लिएर स्वदेश फर्कनु भएको हो। स्वदेश फर्किएपछि अर्थमन्त्री डाक्टर महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै G20 मुलुकका अर्थमन्त्री तथा केन्द्रीय बैंकका गभर्नर स्तरीय बैठकमा फलदायी भएको बताउनु भएको छ। उहाँले बैठकमा कम विकसित मुलुकहरूमा सृजित समस्याहरू राख्ने महत्त्वपूर्ण अवसर प्राप्त भएको उल्लेख गर्नुभयो। उहाँले कम विकसित देशहरूले भोग्नु परेको जलवायु, विश्वमा विकास भइरहेको डिजिटलाइजेसनका कारण उत्पन्न भएका समस्या, कर प्रणाली डिजिटल हुँदा बोर्डरलेस भएको भन्दै देशभित्रै कर राजस्व नियन्त्रण गर्न सक्ने अवस्था कमजोर भइरहेको अवस्थामा नेपाल जस्तो देशमा कसरी क्षमता वृद्धि गर्ने भन्ने विषय राखेको बताउनुभयो। उहाँले जलवायुको कारण नेपालले भोगिरहेको क्षति नेपालको कारणले नभएकाले विकसित देशले कसरी सहयोग गर्नेदेखि दिगो विकासमा अन्तर्राष्ट्रिय सहयोगको दायरा कसरी बढाउने र मूल्य वृद्धि विकासका समस्याहरूबाट जनमानसमा परेको असरबाट कसरी बच्ने विषयमा बैठकमा कुरा राखेको उहाँले बताउनुभयो। उहाँले बैठकमा G20 मुलुकहरूका देशले आर्थिक वृद्धि कम हुने, ल्यान्डिङ क्षमतालाई कसरी विस्तार गर्ने लगायतका विषयमा गम्भीर रूपमा छलफल भएको पनि बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वजनिक खरिद ऐनलाई संशोधन गरी वर्तमान आवश्यकतासँग मिल्ने गरी बनाउने तयारीमा रहेको बताउनु भएको छ। 61औं इन्जिनियर दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ज्वालाले यस्तो बताउनु भएको। उहाँले अहिले भएको सार्वजनिक खरिद ऐन धेरै पुरानो भएको भन्दै वर्तमान प्रविधिसँग मिल्ने नियमावली संशोधन गर्नुपर्ने आवश्यकता ल्याउनु भयो। उहाँले नयाँ प्रविधिको विकास भएर 1 सेकेन्डमा विश्वभर सूचना पुग्ने अवस्थामा पनि 35 दिने सूचना भएको नियमावली बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य गरिने बताउनु भयो। उहाँले सार्वजनिक खरिद ऐनकै कारण सयौं आयोजना अलपत्र परेर बसेको बताउनु भयो। उहाँले सार्वजनिक खरिद ऐनबाट सरकार र विकास निर्माणका आयोजनाहरू पीडित रहेको बताउनु भयो। उहाँले सार्वजनिक खरिद ऐनलाई विकास र जनमैत्री बनाउन आवश्यक रहेको बताउनु भयो। उहाँले अर्थ समिति सभापति हुँदा दिएको रिपोर्ट थन्किएर किन बसेको छ भनेर थाहा नभएको बताउनु भयो। उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट सार्वजनिक खरिद नियम संशोधन गर्ने प्रक्रिया अगाडि बढाउन पाउने भए अगाडि बढाइसक्ने भए पनि अगाडि बढ्नुपर्ने अन्य क्षेत्रबाट अगाडि बढ्नुपर्ने भएको हुनाले सहज रूपमा संशोधनको प्रक्रियामा जान नसकेको पनि धारणा व्यक्त गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयबाट राजनीतिक दलका भातृ संगठनहरूलाई बन्देज गर्न नसकिने बताउनु भएको छ। सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले विश्वविद्यालयबाट भातृ संगठनलाई बन्देज नै लगाउने अवस्था संवैधानिक कानुनी प्रावधानले नदिने भए पनि निश्चित किसिमको आचार संहितामा बाँध्न सकिने बताउनु भयो। उहाँले विद्यार्थी युनियनहरूले के गर्न पाउने के नपाउने भन्ने कुरा कानुनमा नै सो आचार संहिता तय गर्नुपर्ने उल्लेख गर्नु भएको छ। उहाँले यस्ता कार्यलाई रोक्न राजनीतिक दलहरू पनि आफ्ना भातृ संगठनहरूलाई सचेत गराउनुपर्ने र सरकारले पनि आचार संहिता लागू गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले नेपालको शिक्षा समयानुकूल नभएको बताउनु भएको छ। सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको शिक्षा नीतिहरूका लागि उत्पादन गरिदिने थलो भएको तर नेपालका लागि र नेपालीका लागि योग्य जनशक्ति उत्पादन गर्न असक्षम भएको बताउनु भयो। उहाँले नेपालको समयानुकूल शिक्षा नीति नहुँदा विद्यार्थीहरू विदेश पलायन भइरहेको बताउनु भयो। उहाँले प्राथमिक शिक्षा, क्याम्पस शिक्षा र उच्च शिक्षा गरी तीनै क्षेत्रमा नेपालमा चुनौती रहेको भन्दै समयानुसार पाठ्यक्रमको विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विश्वविद्यालय बेरोजगार उत्पादनको केन्द्र बनिरहेको हो भने विश्वविद्यालय सञ्चालन भइरहनुको अर्थ नरहेको जिकिर गर्नुभयो। उहाँले नतिजा समयमा ननिस्कने, परीक्षा समयमा नहुने, पाठ्यपुस्तक समयमा नै विद्यार्थीले नपाउने लगायतका समस्या अहिले पनि विद्यमान रहिरहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली सेनाबारे भइरहेको बहसलाई अनुचित र रहस्यमय बताएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले विज्ञप्ति जारी गर्दै योजनाबद्ध ढङ्गबाट केही राजनैतिक दलका जिम्मेवार नेताबाट सेनाको संख्या घटाउनुपर्ने र सेनाविहीन राज्यको परिकल्पना जस्ता विषय उठाउनु रहस्यमय, अनुचित र दुर्भाग्यपूर्ण भएको जनाउनु भएको छ। केही नेता नेपाली सेनाको संख्या घटाउनुपर्ने जस्ता समाचारले मिडियामा समेत स्थान पाइरहेको बेला राप्रपाले त्यसप्रति आपत्ति जनाएको छ। राज्यको आर्थिक भार घटाउने प्रशस्त उपायहरू विद्यमान छन् र त्यसबारे राप्रपा बहस गर्न तयार छ। विज्ञप्तिमा भनिएको छ, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान र एकताको पक्षमा इतिहासको कठिनतम कालखण्डमा समेत प्रतिबद्ध रहेको नेपाली सेनालाई कमजोर बनाउने गरी बहस केन्द्रित गरिनु हुँदैन। वर्तमान अवस्थामा सेनाको भूमिका उप बेमौसमी बहस गरिनु दुःखद र आपत्तिजनक भएको छ भनेर राप्रपाको ठहर छ। नेपालको एकीकरणदेखि विश्वमा शान्ति कायम गर्ने कार्यमा समेत अलग पहिचान बनाएको नेपाली सेनाले विपदको समयमा समेत प्रभावकारी ढङ्गबाट आफ्नो जिम्मेवार भूमिका निर्वाह गरिरहेको भन्दै अस्थिर राजनीतिबाट सृजित घरेलु परिवेश र सामाजिक अराजकताका कारण राज्य कमजोर हुँदै गइरहेको राप्रपाले जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेका सचेतक महेश भर्तौलाले साउनको 10 गतेदेखि सुरु भएको संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा बसेको उच्चस्तरीय राजनीतिक मञ्च अन्तर्गतको संसदीय बैठकमा सम्बोधन गर्नुभएको छ। सांसद भर्तौलाले नेपालको तर्फबाट दिगो विकास लक्ष्य नम्बर 6 स्वच्छ खानेपानी तथा सरसफाइका लागि संसदीय कारबाहीबारे संक्षिप्त धारणा राख्नुभयो। कार्यक्रममा 82 भन्दा बढी देशका सांसदहरूको उपस्थिति रहेको थियो। नेपालको प्रतिनिधित्व गर्दै सांसद भर्तौला माओवादीका सांसद माधव सापकोटाले पनि आफ्नो धारणा राख्नुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गत साता न्युयोर्क प्रस्ताव गरेको थियो। टोलीमा कांग्रेसका तर्फबाट राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समिति सभापति प्रकाश पन्त, एमाले सचेतक महेश कुमार भर्तौला, माओवादी केन्द्रका सांसद माधव सापकोटा, राष्ट्रिय योजना आयोगका सचिव तोयनारायण गेवाली लगायतको उपस्थिति रहेको छ। बागलुङका जनताले देवकुमार नेपालीलाई अगाध विश्वास गरे। 2074 र 2079 गरी 2 पटक ढोरपाटन नगरपालिकाको मेयर बनाए। मेयरको सहकारीलाई पनि विश्वास गरेर आफ्नो पैसा जम्मा गरे, तर देवकुमारले त्यो विश्वासमा घात गरे। सर्वसाधारणले इमेज बचत तथा ऋण सहकारीमा जम्मा गरेको करिब 2 अर्ब हिनामिना गरी देवकुमार फरार भएका छन्। बागलुङको सहकारीबाट 1 अर्ब 31 करोड र पोखरामा 65 करोड रकम बचत फिर्ता नगरेको भनेर प्रहरी कहाँ उजुरी परेको छ। प्रहरीले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय बागलुङले सहकारीको रकम अपचलन गरेको दाबी सहित देवकुमार सहित 11 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा समेत दायर गरेको छ। उनीहरूमध्ये सञ्चालक चित्रबहादुर भण्डारी, बागलुङ कार्यालयकी लेखा प्रमुख लालमती रोका र प्रबन्धक शक्ति किसान पक्राउ परेका छन्। सहकारीका अध्यक्ष देवकुमार नेपाली सहित 8 जना भने फरार छन्। सहकारीका अध्यक्ष देवकुमार सहित फरार 8 जना प्रतिवादीको खोजी भइरहेको बागलुङ प्रहरी प्रमुख एसपी योगेन्द्र कुमार खड्काले बताउनुभयो। 1543 जनाको जुरीको आधारमा अनुसन्धान गरी मुचुलका सरकारी वकिलको कार्यालयमा उझाएको र त्यसको आधारमा अभियोग पत्र दायर भएको भन्दै उहाँले भन्नुभयो। थप उजुरी पनि आउने क्रममा छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, इमेज सहकारीमा फर्जी धन्दा जनताको 2 अर्ब निक्षेप मेयरको खातामा जम्मा गरेको पाइएको छ। विभिन्न तिकडमहरू अपनाएर फर्जी खाताहरू सञ्चालन गरेर जनताका पैसाहरू आफ्नो नाममा राख्ने र सङ्कट आएपछि सहकारीको नाममा फर्जी ऋण देखाएर विभिन्न रकमहरू छली गर्ने, राजस्व छली गर्ने लगायतका विभिन्न फर्जी धन्दा इमेज सहकारीमा ढोरपाटनका मेयर एवं इमेज सहकारीका संस्थापक देवकुमार नेपालले गरेको भनेर यो समाचार अनलाइन खबरले लेखेको छ। दर्शक महानुभाव, यहाँहरूले पनि इमेज सहकारीको यो काण्ड थाहा पाउनु भएको छ। देवकुमार नेपालीको विषयमा जुन उनको बाहिरी र भित्री रूप हो, यो कुरा तपाईँले बुझ्नु भएको छ भने कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 753 पालिकामध्ये अझै पनि 32वटा पालिकाले नयाँ आर्थिक वर्षका लागि बजेट पारित गर्न सकेका छैनन्। पालिकाले असारको 10 गते भित्र नै गाउँ नगरसभामा पेश गरेर असार मसान्तसम्म बजेट पारित गरिसक्नुपर्ने व्यवस्था छ। तर यो व्यवस्थालाई बेवास्ता गरेर 32वटा पालिकाले बजेट ल्याउन नसकेको जनाइएको छ। नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घले गाउँ र नगरसभाबाट बजेट पारित नगर्ने 22 गाउँपालिका र 10 नगरपालिका रहेको जनाएको छ। मधेसका 8, गण्डकी प्रदेशका 2 गरी 10 नगरपालिका र मधेसका 15, गण्डकी र लुम्बिनीका 2, बागमती, कर्णाली र कोशी एक गाउँपालिकाको बजेट ल्याउन नसकेको जनाइएको छ। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलका अनुसार कतिपय पालिकामा प्रमुख र उपप्रमुख अस्वस्थ रहेको, केहीमा प्रमुख उपप्रमुख बीच विवाद, प्रमुख प्रशासकीय अधिकृतको अभाव लगायतका कारणले सभामा बजेट पारित हुन नसकेको बताउनुभयो। सङ्घ प्रदेश र पालिकाले पारित गरेको बजेट नयाँ आर्थिक वर्ष साउन 1 गतेदेखि लागू हुने जनाइएको छ। धरान उपमहानगरपालिकामा डेङ्गु संक्रमण निकै तीव्र गतिमा फैलिएको छ। एक हप्ता अघिसम्म दैनिक 12-15 जनामा संक्रमणको पुष्टि हुने गरेकोमा बुधबार एकै दिन 100 जनाभन्दा बढीमा संक्रमण देखिएको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार गत 3 वर्ष अगाडिको दृश्य देखिन सुरु भइसकेको छ। सन् 2019 मा धरानमा डेङ्गुले महामारीको रूप लिएको थियो। धरान उपमहानगरपालिकामा मात्र अहिलेसम्म कम्तीमा संक्रमितको संख्या 2000 नागेको छ। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुनामणी पोखरेलका अनुसार मनसुन सुरु भएदेखि डेङ्गुका बिरामी आउने संख्या बढेको छ। उहाँका अनुसार दैनिक परीक्षण गरिएमध्ये 75% भन्दा बढीलाई डेङ्गु पुष्टि हुने गरेको छ। डेङ्गु संक्रमण बढेसँगै धरान उपमहानगरपालिका र प्रतिष्ठानको सहकार्यमा क्लिनिकहरू सञ्चालनमा आएका छन्। धरानमा हाल संक्रमणसँगै बिरामीको मृत्यु समेत हुन थालेको छ। डेङ्गु संक्रमणका कारण उपमहानगरपालिका वडा नम्बर 17 की 37 वर्षीय महिलाको ज्यान गएको छ। पोखरेलका अनुसार दैनिक डेङ्गुका 40-50 जना आकस्मिक कक्षामा भर्ना हुन थालिसकेको जनाइएको छ। भयावह हुने अवस्थिति देखिएको छ। खास गरी बीपी प्रतिष्ठानको आकस्मिक कक्ष नै अस्तव्यस्त हुन थालिसकेको छ। दर्शक महानुभाव, यहाँहरू पनि धरान आसपासमा हुनुहुन्छ भने कृपया सजग रहनुहोला, सचेत रहनुहोला र यो भिडियो सक्दो सेयर गर्नुहोला। डेङ्गुबाट कसरी बच्न सकिन्छ भनेर चाहिँ यहाँहरूले सोधखोज गर्नुहोला। खास गरी लाङखुट्टेलाई चाहिँ मार्ने अभियान चलाउनुपर्छ। वरिपरि त्यस्तै खालका पानी जमेका ठाउँहरू छन्, भाँडाहरू छन् भने तिनीहरूबाट पानी फालिदिने, छोपेर राख्ने राम्रोसँग र लाङखुट्टे नआउने गरी चाहिँ यहाँहरूले चाहिँ व्यवस्था मिलाउनुपर्छ। सँगसँगै आफू सुत्ने ठाउँमा झुल अथवा त्यस्तै खालका विभिन्न प्रविधिहरूको पनि प्रयोग गर्न सकिन्छ। यहाँहरूले यथेष्ट जानकारी लिनुहोला, सुचेत हुनुहोला। हुलमुलमा ज्यान जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ
भने जस्तै यस्तो संक्रमण फैलिसके पछाडि कहीँ न कहीँबाट तपाईहरू पनि संक्रमित हुन सक्नुहुन्छ। त्यसकारण यो भिडियोलाई सक्दो शेयर गर्नुहोला र संक्रमित हुनबाट बच्नका लागि कृपया सचेत रहनुहोला। प्रहरी हिरासतमा रहेका रौतहटका 28 वर्षीय खजयन्ती पासवानले पैसा आइहाल्छ कि भनेर राजनीतिक पार्टीको नाम जोडेर बम जस्तो वस्तु राखेको बयान दिएका छन्। सेनामङ्गल स्थित खोटाङ हलेसी सुनचाँदी पसल अगाडि बुधबार शङ्कास्पद वस्तु राखेको आरोपमा पक्राउ परेका पासवानले आफू वैदेशिक रोजगारबाट फर्किएपछि आर्थिक समस्यामा परेको प्रहरीसँग बयानमा बताएका छन्। मेरो डेरा सेनामङ्गलमै थियो, बोर्डमा मोबाइल नम्बर देखेँ, त्यसपछि पैसा आइहाल्छ कि भन्ने भएर फोन गरेको थिएँ। पासवानको बयान उद्धृत गर्दै प्रहरी वृत्त गौशालाका एक अधिकृतले भने 5 लाख माग्दा दिन नमानेपछि तर्साउनलाई भोलिपल्ट बिहान लगेर राखेको थिए। घटनास्थलमा नेपाल उत्थान क्रान्तिकारी पार्टीको नाम उल्लेख गरिएको पर्चा प्रहरीले बरामद गरेको थियो। त्यसरी राखिएको पर्चामा RDX बारुद राखिएको भनिएको थियो। त्यसबारे सोद्धा पासवानले त्यस्तो लेख्दा मान्छेले विश्वास गर्लान् भनेर लेखेको बताएका छन्। शङ्कास्पद वस्तु राखेपछि निकै बेरसम्म आफू त्यहीँ बसेको उनले बताएका छन्। पौने 10 बजेतिर प्रहरी आएपछि उनी पनि भिडमा अरूसँगै बसिरहेका थिए। सेनाको बम डिस्पोजल टोलीले बम डिस्पोज गरेको हेरिरहेका बेला उनलाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका SP सीताराम झ्यालका अनुसार उनी सामान्य मजदुरी गरेर गुजारा चलाउँदै आएका थिए। कोठामा पनि त्यस्तो खासै केही देखिन्न। रिजालले भन्नुभयो उनले आफू एक्लैले पसल सञ्चालकबाट पैसा लिने गरी योजना बनाएको खुलासा गरेका छन्। प्रहरीका अनुसार पासवानले सुन पसलका सञ्चालकलाई फोन गरेर 5 लाख रुपियाँ मागेका थिए। नदिए उडाइदिने भन्दै शङ्कास्पद वस्तु राखेका थिए। सैनिक प्रवक्ता कृष्णप्रसाद भण्डारीका अनुसार डिस्पोज गरिएको वस्तुमा विस्फोटक पदार्थ थिएन, तर्साउनलाई मात्र राखिएको रहेछ। डिस्पोज गरेर टोली फर्किएको छ भण्डारीले भन्नुभएको छ। ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीय बासिन्दा र शहरी विकास मन्त्रालय बीचको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। 3 दिनदेखि सृष्टो ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीय बासिन्दा काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गर्ने शहरी विकास मन्त्रीको पहलमा बसेको बैठक बिना निष्कर्ष सकिएको जनाइएको छ। बैठकमा नुवाकोट कक्कनी गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष र स्थानीयवासीहरू र शहरी विकास मन्त्री सीता गुरुङसहित बसेको बैठक बिना निष्कर्ष सकिएको। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै ल्यान्डफिल साइट प्रमुख रविन्द्र बोहराले सरकारवाला र सरकारबीच भएको छलफल बिना निष्कर्ष सकिएको बताउनुभयो। उहाँले छलफलमा काठमाडौँ महानगरका प्रतिनिधिको सहभागिता नभएकाले छलफल निष्कर्षमा पुग्न नसकेको भन्दै काठमाडौँ महानगरपालिकासँग छलफल गरी निचोडमा पुग्ने बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै आएको बन्चरी डाँडामा 2-3 दिनदेखि दुर्गन्ध फैलिएको भन्दै स्थानीय बासिन्दाहरूले फोहोरको गाडीहरू रोकिरहेकाले स्थानीयवासीहरूको माग सम्बोधन गरी तत्काल फोहोर व्यवस्थापन गर्ने बताउनुभयो। उहाँले तत्काल बन्चरी डाँडामा फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ र फोहोरबाट फैलिएको दुर्गन्धलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा प्रारम्भिक छलफल मात्र भएको बताउनुभयो। उहाँले छलफलमा ल्यान्डफिल साइटबाट 1 किलोमिटरसम्म झिङ्गाहरू फैलिएकाले स्थानीयहरूलाई बस्न अप्ठ्यारो भएकाले तत्काल झिङ्गा नियन्त्रण गर्ने र फोहोर विसर्जन गरेपछि माटोले क्यापिङ गर्ने काम नभएकाले टाढासम्म दुर्गन्ध रोक्न सक्ने बताउनु भएको छ। उहाँले झिङ्गा नियन्त्रण र माटो क्यापिङका लागि महानगरसँग बसेर निचोडमा पुग्ने बताउनुभयो। उहाँले क्यापिङका लागि माटोको समस्या आएकाले विगतमा 1700 रोपनी अधिग्रहण भएको जग्गाको सीमाङ्कन हटाएकाले त्यसलाई पुनः सीमाङ्कन गरेर माटो ल्याउने स्थान महानगरलाई उपलब्ध गराउने बताउनु भएको छ। उहाँले क्यापिङ भएपछि धेरै कुराहरूको निराकरण हुने पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले भद्रकुमारी घले सदनमा पनि डोजर चलाएको छ। काठमाडौँ महानगरपालिकाले भद्रकुमारी घले सेवा सदनको भवन भत्काउन सुरु गरेको। काठमाडौँ महानगरपालिकाले बुधबार बिहानबाट अनाधिकृत रूपमा बनाइएको संरचना भन्दै सो सेवा सदनको भवन भत्काउने काम सुरु गरेको थियो। समाजसेवाको क्षेत्रमा आफूलाई समर्पित गरेकी घलेले अनाथ, असहाय, अशक्त बालबालिका, महिला, ज्येष्ठ नागरिकहरूका लागि सो भवन आश्रय दिँदै आउनु भएको छ। यता महानगरपालिकाले पनि सार्वजनिक जग्गामा बनाइएको भवन भत्काउनु कानुनी राज्यको कर्तव्य भएकाले भत्काउने काम गरिएको जनाएको छ। महानगरपालिकाका नगर प्रहरी बल प्रमुख राजुनाथ पाण्डेले अनाधिकृत रूपमा बनेका संरचना भत्काउनु परेको बताउनुभयो। उहाँले कानुनी राज्यमा कानुन अनुसार काम हुने भन्दै आफूहरूले सोही अनुसार सो सदनको अनाधिकृत भवन भत्काउने काम सुरु गरेको बताउनुभयो। नगर प्रहरी प्रमुख पाण्डेले आश्रय लिइरहेका अनाथ, अशक्त बालबालिका तथा ज्येष्ठ नागरिकहरूको पनि महानगरपालिकाले आश्रयको व्यवस्था गर्ने आश्वासन दिनुभयो। उहाँले भन्नुभयो अनाधिकृत संरचना हो, यो सार्वजनिक जग्गा हो, यसमा भएको संरचना भत्काइन्छ। कानुनी व्यवस्था यही हो। कानुनी राज्यमा कानुन अनुसार काम हुन्छ, भावनामा बग्ने छुट हामीलाई छैन, उहाँको भनाइरहेको छ। यसैबीच उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका 10 देवीनगर स्थित भद्रकुमारी घले सेवा सदनका संरचना तत्काल नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले भद्रकुमारी घले सेवा सदनका केही संरचनामा बुधबार नै डोजर चलाएर भत्काएको छ। बाँकी संरचना पनि भत्काउने बताउँदै आएको छ। तर महानगरपालिकाको कदम विरुद्ध निषेधाज्ञाको आदेश माग गर्दै सदनका तर्फबाट दिएको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश श्यामजी प्रधानको इजलासले संरचना नभत्काउन आदेश दिएको हो। अदालतले साउन 8 मा दुवै पक्षलाई छलफलमा बोलाएको छ। त्यस दिन सदनको घर जग्गामा क्षति पुर्याउने वा अतिक्रमण गर्ने काम नगराउनु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको जनाइएको छ।
जथाभावी पोस्टर टाँसेको भन्दै काठमाडौँ महानगरपालिकाले मङ्गलबार फिल्म बगानको निर्मातालाई 50,000 रुपियाँ जरिवाना गर्यो। त्यसरी पोस्टर टाँच्दा दृश्य प्रदूषण भएको भन्दै महानगरले बगानलाई जरिवाना गराएको जनाएको छ। तर बगानकी अभिनेत्री करिश्मा मानन्धरले जरिवाना गर्ने महानगरको निर्णयलाई लिएर मेयर बालेन शाहप्रति कटाक्ष गर्नुभयो। फिल्मको विशेष शोको तस्बिर सेयर गर्दै उहाँले क्याप्सन लेख्नु भएको छ, महानगरले हामीलाई 50,000 रुपियाँ जरिवाना गरेर 5 लाखको विज्ञापन गरिदियो। कसले भन्छ बालेनजी नेपाली सिनेमालाई माया गर्नुहुन्न भनेर। जय बगान जय बालेन उहाँको भनाइ छ। करिश्माको यो पोस्टरमा विभिन्न खालका टिप्पणीहरू आइरहेका छन्। महानगरपालिकाले जरिवाना तिराएपछि बगानका निर्माता सुरेश वाग्लेले पनि जरिवानाको रसिद सेयर गर्दै लेख्नुभयो, बालेनजी आदिपुरुष हिन्दी सिनेमालाई त रोक्नुभयो, नेपाली सिनेमालाई पनि सहयोग गरिदिनु होला। वातावरण प्रदूषण विरुद्धको महानगरको अभियानमा हाम्रो साथ र सदैव सहयोग रहनेछ उहाँको भनाइ छ। शुक्रबार प्रदर्शनमा आएको सरोज खनालको डेब्यू निर्देशन रहेको बगानमा करिश्मा मानन्धर, सरोज खनाल, प्रमिला कार्की लगायतको शीर्ष भूमिका छ। एकल महिलाको पुनर्विवाह, एकल आमाले छोरी हुर्काउन गरेको प्रयत्नको कथावस्तु यसमा प्रस्तुत गरिएको छ। नुवाकोटको ककनी गाउँपालिकाले फोहोर बोकेका गाडीबाट प्रवेश शुल्क उठाउने निर्णय स्थगित गरेको छ। सर्वोच्च अदालतले दिएको आदेशको कार्यान्वयन गर्न भन्दै गाउँपालिकाले काठमाडौँबाट पञ्चरी डाँडा जाने फोहोरका गाडीसँग प्रवेश शुल्क नउठाउने निर्णय गरेको हो। फोहोर बोकेका ट्रकबाट प्रवेश शुल्क उठाउने निर्णय विरुद्ध ककनी गाउँपालिका, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा वन तथा वातावरण र शहरी विकास मन्त्रालयलाई विपक्षी बनाइहालेको रिटमा सोमबार न्यायाधीश ईश्वर खतिवडाको इजलासले अन्तरिम आदेश दिएको थियो। ककनी गाउँपालिकाले फोहोर बोकेका गाडीबाट प्रवेश शुल्क उठाउने निर्णय स्थगित गरे पनि आन्दोलन भने चलिरहेको छ। आन्दोलनका कारण काठमाडौँ उपत्यकाको फोहोर बोकेका गाडी 2 दिनदेखि ल्यान्डफिल साइड बन्चरी डाँडा पनि जान सकेका छैनन्। विश्वका शक्तिशाली पासपोर्ट राहदानीहरूको सूचीमा नेपाल 103 देशमध्ये 98औं स्थानमा रहेको छ। सबैभन्दा बढी मुलुकमा पाउने अनअराइभल भिजालाई आधार बनाएर द हेनली पासपोर्ट इन्डेक्सले गरेको सर्वेक्षणमा विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाली पासपोर्ट अन्तिमबाट 8औं स्थानमा परेको हो। द हेनली पासपोर्ट इन्डेक्सले विश्वका सबैभन्दा शक्तिशाली तथा कम शक्तिशाली पासपोर्टको नामसहित सार्वजनिक गरेको प्रतिवेदनमा नेपालको पासपोर्ट 38 देशका मुलुकमा मात्र अनअराइभल भिजा लाग्छ। सूची अनुसार सबैभन्दा कमजोर पासपोर्ट अफगानिस्तानको छ। सूचीको 103औं स्थानमा रहेको अफगानिस्तानको पासपोर्टले 27 वटा मुलुकमा मात्र अनअराइभल भिजा लाग्छ। त्यसपछि रहेको इराकको पासपोर्टले 29, सिरियाको पासपोर्टले 30, पाकिस्तानको पासपोर्टले 33, यमन र सोमालियाका पासपोर्टले 35 स्थानमा अनअराइभल भिजा पाउँछन्। द्वन्द्वग्रस्त मुलुक प्यालेस्टाइनको पासपोर्ट र नेपालको पासपोर्ट भने 38 मुलुकमा अनअराइभल भिजा पाउँछन्। यी मुलुकभन्दा उत्तर कोरियाको पासपोर्ट शक्तिशाली छ। उत्तर कोरियाको पासपोर्टले 39 मुलुकमा त्यस्तो भिजा पाउँछन्। त्यसभन्दा पछि बङ्गलादेशले 40, श्रीलङ्का र लिबियाले 41 तथा कोसोभोले 42 देशमा अनअराइभल भिजा पाउँछ। सूचीमा सबैभन्दा शक्तिशाली पासपोर्टको पहिलो स्थानमा रहेको सिङ्गापुर छ। त्यहाँको पासपोर्टले 192 मुलुकमा अनअराइभल भिजा पाउँछ भने त्यसपछि क्रमशः जर्मनी, इटली र स्पेनले 190 मुलुकमा अनअराइभल भिजा पाउँछन्। यो अध्ययन अन्तर्राष्ट्रिय हवाई यातायात प्राधिकरण IATA को विशेष डेटामा आधारित रहेको हेनली पासपोर्ट इन्डेक्सले जनाएको छ। अध्ययनमा 179 राहदानी र 227 वटा यात्रा गन्तव्यहरू समावेश गरिएको जनाइएको छ। 6 वर्ष अघि नेपाल निर्माण व्यवसायी महासङ्घका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको गोली हानेर हत्या भए यता उपत्यकामा गुण्डाहरू संलग्न हाई प्रोफाइल घटना भएका थिएनन्। बरु गुण्डागर्दीमा संलग्न विरुद्ध प्रहरीको निर्मम कारबाहीपछि अपराधिक पृष्ठभूमिका व्यक्तिहरूले वैकल्पिक पेसा रोज्न थालेका थिए। गौचन हत्यामा संलग्न समीर मान सिंह बस्नेत प्रहरीले छुट्याएको कवर्गका गुण्डा नाइके पक्राउ परेपछि त उपत्यकाका डन भनिएकाहरू संरक्षण खोज्दै खुला रूपमा राजनीतिको ओत लिन थालेका थिए। कुनै समयमा बस्नेतका सहयोगी रहेका रूपन्देहीका गुण्डा नाइके मनोज बहादुर बुढामगर उर्फ मनोज पुन 2 फागुन 2074 मा प्रहरी मुठभेडमा मारिए। उनीमाथि युवा सङ्घ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीलाई 4 पुस 2073 मा गोली हानेर हत्या गरेको आरोप थियो। तिवारी हत्यापछि भारतमा लुकेर बसेका बेला उनकै निर्देशनमा 2074 पुस 21 मा फेरि तिवारीका साथी बलु पौडेलको पनि हत्या भएको थियो। त्यसबीच प्रहरीले चलाएको आक्रामक अपरेसनका कारण उपत्यकाका गुण्डाहरूले टाउको उठाउन पाएका थिएनन्। दिनेश अधिकारी चरी, कुमार श्रेष्ठ घैँटी, प्रवीण खत्री जस्ता कुख्यात व्यक्तिहरू पनि प्रहरी मुठभेडमा मारिए। टिके ढाका, जसवन्त राई लगायतका प्रहरीको गोलीबाट घाइते भए। गुण्डा नाइके रमेश बाहुन र समीर मानहरू बाल बचे। रमेश बाहुन अहिले आफू सुध्रिएर रमेश पौडेलका रूपमा चिनिने बाटोमा रहेको सार्वजनिक रूपमा बताउन थालेका छन्। यो बीचमा काठमाडौँमा मात्र होइन, नेपालमै गुण्डागर्दी शून्य जस्तै देखिएको काठमाडौँ प्रहरी प्रमुख SSP दानबहादुर कार्कीको विश्लेषण छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा उहाँले लगभग नेपालमा गुण्डागर्दी शून्य जस्तै रहेको सुनाउनु भयो। तर ठमेल स्थित क्लबमा ओम्नियामा 15 असारमा जे भयो त्यसले गुण्डागर्दीमा संलग्नहरूको टाउको उठाउन खोजेका हुन् कि भन्ने सङ्केत देखिएको विश्लेषण पनि उहाँले सुनाउनु भयो। काठमाडौँको अपराध प्रवृत्तिको वार्षिक समीक्षा सुनाउँदै उहाँले
केही मान्छेहरूले देखाएको अस्वाभाविक व्यवहार गुण्डागर्दी हो भन्न सकिने किसिमको रहेको उहाँले बताउनुभयो। त्यो दिन क्लब ओम्नियामा बसिरहेका सञ्चालक युवराज गुरुङसहित त्यहाँका कर्मचारीमाथि गुण्डा सानुभाइ भने नि युवराज गुरुङको समूहले कुटपिट गरेको थियो। राति 2 बजे क्लबमा पुगेर कुटपिट गरेको भन्दै गुरुङले प्रहरीमा किटानी जारी दिए। पटक पटक रकम माग्दै आफूलाई हैरानी दिने गरेको पनि उनले प्रहरी समक्ष भनेका थिए। कुटपिटको क्लोज सर्किट सीसी क्यामेराको फुटेज समय सार्वजनिक भएपछि प्रहरीले पोखराबाट पछ्याउँदै आएर सानुभाइलाई नागढुङ्गाबाट असारको 29मा पक्राउ गर्यो। पक्राउ परेका उनलाई प्रहरीले हतकडीसहित ठमेल समेत डुलाएको छ। ठमेल त्यही क्षेत्र हो जहाँ उनी असुलीमा सक्रिय हुन्थे, जहाँ उनलाई देखेर व्यवसायीहरू तर्सिन्थे। एसपी छँदा जिल्ला प्रहरी कार्यालय कास्की र कपिलवस्तुको प्रमुख रहेका बेला पनि कार्कीले गुण्डागर्दीमा संलग्न र केही ठगहरूलाई हतकडी लगाएर बजार डुलाएका थिए। कपिलवस्तुमा यसरी नै हतकडी लगाएर अदालत पुर्याएका ईश्वरीप्रसाद पोखरेल भनिने गोपाल कामी फेरि काठमाडौँमा पक्राउ परेका थिए। त्यसबेला आयोजित पत्रकार सम्मेलनमा उनले आफूले गोपाल कामीलाई कपिलवस्तुमा हतकडीसहित सडकमा हिँडाए पनि नसुध्रिएको सुनाएका थिए। प्रहरीले हालै सार्वजनिक गरेका गुण्डा सानुभाइ कुनै समय गुण्डा नायकी कुमार घैँटीको समूहमा सक्रिय थिए। घैँटी प्रहरी मुठभेडमा 2072 भदौ 3मा मारिएपछि उनी कतिसम्म त्रसित थिए भने उनी जतिसुकै बेला बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्न थालेका थिए। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी सीताराम रिजालका अनुसार 2072 पुस 25मा उनी नुवाकोटबाट 28 बोर रिभल्भर र एउटा गोलीसहित पक्राउ परेका थिए। त्यसबेला उनले लगाएको बुलेट प्रुफ ज्याकेट पनि प्रहरीले बरामद गरेको थियो। उनका अनुसार गुरुङ 2067 कार्तिक 7मा गोङ्गबु स्थित गणेशस्थान नजिकै मिलन लामालाई धारिलो हतियार प्रहार गरेको घटना पनि संलग्न रहेका थिए। त्यसरी कुटपिटमा संलग्न अभद्र व्यवहारका आरोपी सानुभाइ विरुद्ध काठमाडौँ प्रहरीले कठोर देखिएको छ। किन कठोर देखियो त? एसएसपी कार्की भन्नुहुन्छ, खासमा मैले लन्डनको चर्चित ब्रोकन विन्डो प्रिन्सिपल पालना गरेको मात्र हुँ। त्यसो भए के हो त ब्रोकन विन्डो प्रिन्सिपल? काठमाडौँ प्रहरी प्रमुख कार्कीले भनेको ब्रोकन विन्डो सिद्धान्त सन् 1990 को दशकमा अमेरिकाको न्युयोर्कमा चर्चित पुलिसिङ शैली हो। समाजशास्त्री जेम्स विल्सन र जर्ज कलिङले 1982मा सृजना गरेको सिद्धान्तमा आधारित भएर न्युयोर्क सिटी पुलिसका तत्कालीन कमिश्नर विलियम व्याटन र मेयर रुडी गुलियानले ब्रोकन विन्डो पुलिसिङ सिद्धान्त अघि सारेका थिए। यो सिद्धान्तमा एउटा खाली घरलाई त्यसै छाडिदियो र कसैले सिसी फुटायो भने त्यो पत्ता लगाएर तत्काल कारबाहीको दायरामा ल्याइएन भने छिट्टै अरू सिसा पनि फुट्छन् भन्ने मान्यता थियो। अर्थात् कुनै पनि कुरालाई सानो कसुर भनेर छाड्दा त्यसले उग्र रूप लिन्छ भन्ने यसको मान्यता हो। पुलिसिङमा ब्रोकन विन्डो सिद्धान्तलाई ससाना कसुरमा पनि आक्रामक कारबाही गरेर ठुला घटना हुन नदिने रणनीतिमा बुझिन्छ। यसमा अपराधको दर उच्च भएको क्षेत्रमा ससाना कसुर गर्नेलाई पहिल्यै कारबाहीको दायरामा ल्याएर अप्रिय घटना हुन नदिने प्रयास गरिन्छ। त्यही अनुसार काठमाडौँमा कुनै पनि अपराधलाई सानो ठुलो नभनी प्रहरीले निर्ममतापूर्वक अनुसन्धान अगाडि बढाएको एसएसपी कार्कीले भन्नुभएको छ। दर्शक महानुभाव, गुण्डागर्दी विरुद्ध काठमाडौँ प्रहरीको ब्रोकन विन्डो प्रिन्सिपल यहाँहरूले बुझ्नुभयो। कस्तो लाग्यो यो कुरा तपाईँलाई? आफ्नो कुरा तलको कमेन्ट बक्समा कृपया एउटा कमेन्ट गरिदिनु होला। दर्शक महानुभाव, पछिल्लो समय नेपाल प्रहरी अनुसन्धान विभाग जुन सिआइबी छ यसले विभिन्न खालका प्रकरणहरूमा निर्धक्क भएर अनुसन्धान अगाडि बढाएको भनेर भनिरहेको छ। तर पनि सिआइबीले गरेको अनुसन्धानमा केही प्रश्नहरू उठेका छन्, केही शङ्काहरू भने भइरहेका छन्। कसैलाई फसाउने अथवा दोषी निर्दोषहरू फस्ने उम्किने खालको कुराहरू केही न केही हुन्छ कि भन्ने आशंकाहरू जनतामा आइरहेको छ। विभिन्न खालका विश्लेषणहरू त्यस्तो भइरहेको छ। तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पोखराका 3 युवाले पूर्व बेलायती सैनिकको छोरा बनेर जिल्ला प्रशासन कार्यालय मोरङबाट नागरिकता लिएको खुलासा भएको छ। बेलायतमा बसोबासका लागि जान उनीहरूले नक्कली विवाह खडा गरेर नागरिकता लिएको जनाइएको छ। बाबु बनेर नागरिकता दिलाएको आरोपमा पूर्व बेलायती सैनिक 61 वर्षका सूर्यहाङ लिम्बू र नागरिकता दिलाउन सहजीकरण गरेको आरोपमा 60 वर्षका सूर्यबहादुर फयाङ लिम्बू पूर्वपक्षका लागि कारागार चलान भएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता रञ्जन कुमार दालका अनुसार पोखरा महानगरपालिका 10 का 21 वर्षीय रविन गुरुङ, पोखरा 12 का 19 वर्षीय प्रशान्त मगर र पोखरा 16 का 29 वर्षीय गणेश गुरुङले मोरङको बेलबारी नगरपालिका 11 ठेगाना र पूर्व सैनिक सूर्यहाङ लिम्बूको छोरा बनेर नागरिकता लिएका छन्। 2078 माघ 24मा नागरिकता लिएका उनीहरू भने फरार रहेको प्रहरीको भनाइरहेको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जान लागेका कामदारलाई अध्यागमन विभागले फिर्ता पठाएको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संस्थागत श्रम स्वीकृति लिई कुवेत र जोर्डन जान लागेका 156 जना नेपाली नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयले रोक लगाउँदा उनीहरूको अधिकार उपयोगमा प्रभाव परेको भन्दै आयोगले ध्यानाकर्षण भएको जनाएको छ। उनीहरूले श्रम स्वीकृति लिएको कागजात पेश गर्दा पनि कागजात शङ्कास्पद रहेको भन्दै अध्यागमनले फिर्ता पठाउन उचित नहुने आयोगको विज्ञप्तिमा उल्लेख छ। श्रमिकको समस्या समाधान गर्नुको साटो जिम्मेवार सरकारी निकाय सार्वजनिक रूपमा आरोप प्रत्यारोपमा लागेको पनि आयोगले ध्यानाकर्षण गराएको जनाएको छ। यस्तै श्रम प्रशासन अध्यागमन प्रशासन बीच समन्वय, सहकार्य, सूचनाको आदान प्रदान र विश्वसनीयताको अभावका कारण उनीहरूको आवत जावत र रोजगारीको हक उल्लङ्घन हुन गएको आयोगको प्रारम्भिक अनुगमनबाट देखिएको छ। सेवा प्रवाह एवं यस्ता विषयहरूमा गम्भीर हुन आयोगले सम्बन्धित निकायहरूलाई ध्यानाकर्षण गराएको छ। वैदेशिक रोजगारीमा जाने क्रममा अध्यागमन कार्यालयबाट रोक लगाई फर्काइएका कामदारको आर्थिक क्षतिको आकलन गरी क्षतिपूर्तिको व्यवस्था गर्न पनि आयोगले सरकारलाई आग्रह गरेको छ। त्यस्तै नेपाली नागरिकलाई
विमानस्थलबाट फर्काउने काममा संलग्न अधिकारीहरूलाई जिम्मेवार बनाउन र आयोगले विगतमा गरेका सिफारिसहरूको कार्यान्वयनका लागि पनि स्मरण गराएको छ। पुरुषहरूको सौन्दर्य प्रतियोगिता मिस्टर नेपाल 2023 को ग्रैन्ड फिनाले शनिबार काठमाडौँमा हुँदैछ। 19 जना प्रतिस्पर्धी उपाधिका लागि भिड्दैछन्। विजेताले मिस्टर वर्ल्ड 2023 र मिस्टर ग्लोबल 2023 मा सहभागिताको अवसर प्राप्त गर्नेछन्। प्रतिस्पर्धामा चिकित्सक, शिक्षक, इन्जिनियर, चार्टर्ड एकाउन्टेन्ट, पाइलट पेसामा स्थापित पुरुष सहभागी छन्। फिनालेको उल्टो गणना सुरु भइसक्दा यतिबेला उनीहरू पौडी, फुटबल, चट्टान आरोहण, समाजसेवा, छोटो पदयात्रा, क्याट वाक, व्यक्तित्व विकास र पब्लिक स्पिकिङ लगायतका प्रशिक्षण उनीहरूले लिएका छन्। नेक्स्ट मोडल नेपाल्सले फिनालेको तयारी पूरा भएको जनाएको छ। 16 देखि 32 वर्ष उमेर समूहका पुरुषहरू प्रतिस्पर्धामा उत्रिएका छन्। कोरियोग्राफरको रूपमा रहेका अभिनेता प्रशान्त ताम्रकारले फिनाले विगतको भन्दा भव्य हुने बताएका छन्। यस वर्ष मिस्टर नेपाल न्यू लुक मिस्टर नेपालको नामबाट आयोजना भएको जनाइएको छ। शेयर बजारमा लगातार चौथो कारोबारको दिन पनि वृद्धि भएको छ। गत आर्थिक वर्षको अन्तिम कारोबारको दिन 31,000 मा दौडु अङ्कले बढेको नेप्से यो आर्थिक वर्ष लाखेपछिको लगातार 3 दिनसहित चौथो दिन पनि बढेको छ। बुधबार नेप्से 11.17 अङ्कले वृद्धि हुँदा 2165.25 को बिन्दुमा बन्द भएको छ। असार 30 मा 2084.93 को बिन्दुमा बन्द भएको नेप्से त्यसपछिको 4 दिनमा 80.32 अङ्कले बढिसकेको छ। बजारलाई लिड गर्ने बैंकिङ क्षेत्रमा नै लगानीकर्ताको आकर्षण कायम रहँदा लगातार चौथो दिन पनि नेप्से बढेको छ। होटल तथा पर्यटन, हाइड्रो पावर, बीमा, लघुवित्त लगायतका अधिकांश उपसूचकमा गिरावट भए पनि बुधबार बैंकिङ उपसूचकले नेप्से बढाएको हो। बैंकिङ उपसूचक 2.31% ले वृद्धि हुँदा विकास बैंक उपसूचक 1.22% र उत्पादनमूलक उपसूचक 1.14% ले बढेको छ। त्यस्तै व्यापार उपसूचक 4.83% ले वृद्धि भएको छ। नेप्से बढ्दै जाँदा लगातार दोस्रो दिन पनि 3 अर्ब माथिको कारोबार भएको छ। सोमबार नेप्सेमा करिब 50 अङ्कको वृद्धि हुँदा पनि 2 अर्ब 56 करोडमा सीमित भएको कारोबार रकम मंगलबार 3.5 अर्ब नागेको थियो। बुधबार नेप्सेमा 51,445 वटा कारोबारमा 86,74,100 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 3 अर्ब 34 करोड 87 लाखको कारोबार भएको छ। जसमध्ये युनाइटेड अड्जोर्ड इन्स्योरेन्सको 23 करोड 57 लाखको कारोबार हुँदा एनआइसी एसिया बैंकको 14 करोड 71 लाख रुपैयाँ र शिवम सिमेन्टको 13 करोड 88 लाख रुपैयाँको शेयर कारोबार भएको हो। बुधबार दिनभर नेप्सेमा कुल 217 सूचीकृत कम्पनीको शेयर कारोबार भएकोमा 131 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 73 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 13 कम्पनीको शेयर मूल्य स्थिर छ। बुधबार कारोबार भएको मध्ये बीपीडब्ल्यू लघुवित्तको शेयर मूल्य बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा विशाल बजार कम्पनीको शेयर मूल्य 7.16% ले वृद्धि भएको छ। त्यस्तै युनाइटेड अड्जोर्ड इन्स्योरेन्सको कम्पनीको शेयर मूल्य 6.55% ले वृद्धि भएको छ। एनआइबीएल समृद्धि फन्ड 2 को एकाइ मूल्य 9.64% ले गिरावट भएको छ। त्यस्तै सूचीकृत कम्पनीतर्फ सृजनशील लघुवित्तको शेयर मूल्य सर्वाधिक 3.8% ले गिरावट हुँदा सामलिङ पावर कम्पनीको शेयर मूल्य 3.83% ले गिरावट भएको जनाइएको छ। भारतको उत्तराखण्डमा ट्रान्सफर्मर पड्कँदा करेन्ट लागेर 15 जनाको ज्यान गएको छ। भारतको उत्तराखण्ड राज्यमा बुधबार विद्युत ट्रान्सफर्मर विस्फोट हुँदा 1 प्रहरी अधिकारी र 3 जना होमगार्ड सहित कम्तीमा 15 जनाको ज्यान गएको छ र अन्य 6 जना गम्भीर घाइते भएको भारतीय प्रहरीले जनाएको छ। उत्तराखण्डको राजधानी देहरादुनबाट झण्डै 266 किलोमिटर पूर्वमा पर्ने चमोली जिल्लाको अलकनन्दा नदीमा रहेको पुलमा विद्युत आपूर्ति गर्न आयोजना स्थलमा राखेको ट्रान्सफर्मर विस्फोट भएको हो। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले घटनाप्रति दुःख व्यक्त गर्दै घटनाको छानबिन गर्न आदेश दिएका छन्। दक्षिण कोरियाबाट अवैध तरिकाले उत्तर कोरिया प्रवेश गरेका एकजना अमेरिकी सैनिक पक्राउ परेका छन्। दुई देशबीचको अत्यन्त कडा सुरक्षात्मक सीमा पार गर्ने अमेरिकी सैनिक ट्राभिस किङलाई पक्राउ गरेको उत्तर कोरियाले जनाएको छ। अमेरिकी सरकारले आफ्ना नागरिकलाई कुनै पनि हालतमा उत्तर कोरियाको भ्रमण नगर्न सुझाव दिइरहेको अवस्थामा ती सैनिक उत्तर कोरिया प्रवेश गरेको जनाइएको छ। अमेरिकी सेनाका अनुसार ती सैनिक जानी वा बिना अनुमति उत्तर कोरिया प्रवेश गरेका हुन्। बीबीसीका अनुसार ती सैनिक संयुक्त राष्ट्र संघद्वारा आयोजित दुई देशलाई विभाजन गर्ने क्षेत्रको संगठित भ्रमणमा रहेका थिए। एक वरिष्ठ अमेरिकी कमान्डरले ती सैनिकसँग अहिले कुनै पनि सम्पर्क नभएको जानकारी दिएका छन्। ती सैनिकलाई हिरासतमा लिएको केही घण्टा पछि उत्तर कोरियाले नजिकैको समुद्रमा 2 वटा शंकास्पद ब्यालिस्टिक क्षेपणास्त्र प्रहार गरेको बीबीसीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा आन्तरिक बौद्धिकता एआई को खतराका विषयमा छलफल भएको छ। एआई प्रविधिले अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वमा असर पुर्याउन सक्ने भन्दै यसको नियमनबारे बहस भएको हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नयाँ प्रविधिको नियमनका लागि अन्तर्राष्ट्रिय नियामकले ध्यान दिनुपर्ने बताएका छन्। एआईले अपराध र आतंकवादलाई सहज बनाउने भएकाले यसको नियमन आवश्यक रहेको गुटेरेसले बताएको जनाइएको छ। गत वर्ष ChatGPT सार्वजनिक हुनुका साथै आवाजको नक्कल गर्ने फोटो तथा भिडियो बनाउने विभिन्न एआई सार्वजनिक भएका थिए। यस्ता एआईबाट गलत सूचना सम्प्रेषणले प्रश्रय पाउने चिन्ता पनि बढिरहेको छ। राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठकमा एआई प्रविधिका वैज्ञानिक र सामाजिक फाइदा र असरबारे पनि बहस भएको जनाइएको छ।
एसिसी इमर्जिङ टिम्स एसिया कपमा युएई माथि नेपालले 3 विकेटको जित हात पारेको छ। युएईले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपालले 23 ओभरमा 7 विकेट गुमाउँदै भेट्टाएको हो। नेपालका लागि कुशल भुर्तेलले बलिङतर्फ 6 विकेट र ब्याटिङतर्फ 71 रनको आक्रामक पारीसहित अलराउन्ड प्रदर्शन गरेका हुन्। ओपनर ब्याटर अर्जुन साउद डक आउट भएपछि तेस्रो क्रममा आएका देव खनालसँग कुशलले आक्रामक अर्धशतक सहित 97 रनको साझेदारी बनाएका हुन्। पावर प्लेमा 1 विकेट गुमाएर 73 रन बनाएको नेपाललाई कुशल भुर्तेलले 43 बलमा 9 चौका र 4 छक्का सहित 71 रन बनाए। उनी फहद नवाजको बलमा 12.6 ओभरमा बाउन्ड्री लाइनमा मोहम्मद फराजुद्दिनको हातबाट क्याच आउट भएका हुन्। 13 ओभरमा 9-2 को अवस्थामा रहेको नेपालले 103 मा देव खनाललाई तेस्रो विकेटका रूपमा गुमाएको हो। नेपालले 10-3 मा देव खनाललाई तेस्रो विकेटको रूपमा गुमायो। देवले 3 बलमा 4 चौका सहित 24 रन बनाउँदै मोहम्मद फराजुद्दिनको बलमा एलबीडब्ल्यू भए। चौथो ब्याटरको रूपमा क्रिजमा आएका सन्दीप जोरा 24 रनमा क्याच आउट भए। पाँचौं विकेटको रूपमा गुलसन झा 11 रन बनाएर मोहम्मद फराजुद्दिनको बलमा विकेट किपर आयन शर्माबाट स्टम्पिङ भए। सिमसिम पानी पर्दै गरेको मौसममा 9 रन चाहिने अवस्थामा नेपालका कप्तान रोहित पौडेल 9 रनमा क्याच आउट भए। पवन सर्राफ मोहम्मद फराजुद्दिनको बलमा बोल्ड भए। कुशल मल्ल र प्रतीश जीसी क्रमशः 2 र 8 रनमा अभिजित रहे। युएईका लागि मोहम्मद फराजुद्दिनले 5 विकेट लिए। उनले 6 ओभरमा 1 मेडन सहित 36 रन खर्चेर 5 विकेट लिएका हुन्। मोहम्मद जवादुल्लाहले 2 विकेट लिए। यसअघि श्रीलङ्काको पी सारा ओभलमा टस जितेर पहिला ब्याटिङ गरेको युएईले 44 ओभरमा 157 रनमा अल आउट भएको थियो। नेपालका लागि कुशल भुर्तेलले 50 ओभरमा 40 रन खर्चेर 6 विकेट लिएका हुन्। 52 वटा लिस्ट ए खेलेका कुशलले अहिलेसम्म जम्मा 4 विकेट लिएका थिए। उनले करियरको 53औं लिस्ट ए खेलमा नै एकै खेलमा 6 विकेट लिएको जनाइएको छ। खेलमा पहिलो विकेट कुशल मल्लले लिएका थिए। उनले 13 रन बनाएका आयन शर्मालाई पवन सराफको हातबाट क्याच आउट गराए। दोस्रो विकेट भने सराफको नाममा रह्यो। उनले अंश टन्डनलाई 3 रनमा एलबीडब्ल्यूको धरापमा पारे। तेस्रोदेखि 8औं विकेट कुशल भुर्तेलले लिए। उनले एथन डिसुजालाई व्यक्तिगत 18 रनमा एलबीडब्ल्यू आउट गरे, जुन उनको पहिलो तथा नेपालको तेस्रो विकेट थियो। त्यसपछि उनले ओपनर लवप्रीत सिंह 52 रन, फहद नवाज 4 रन, कप्तान अली नासिर 1 रन तथा यशवन्त भल थापा 16 रनमा आउट गरे। उनले 35.2 ओभरमा 4 रन बनाएका मोहम्मद फराजुद्दिनलाई सन्दीप जोराको हातबाट क्याच आउट गराउँदै 6 विकेट पुरा गरेका थिए। 44औं ओभरको दोस्रो र अन्तिम बलमा मौसम ढकालले 2 विकेट हात पारेका थिए। एशिया कप क्रिकेटमा नेपालले आफ्नो पहिलो खेल पाकिस्तानसँग खेल्ने भएको छ। प्रतियोगितामा आयोजक एसियन क्रिकेट काउन्सिल एसएसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपाल र पाकिस्तानको खेल अगस्तको 20 मा मुल्तानमा हुनेछ। पाकिस्तानमा प्रतियोगिताको पहिलो खेल खेलेर नेपाल श्रीलङ्का जानेछ। कैन्डीमा नेपालले सेप्टेम्बर 4 मा भारतसँग खेल्नेछ। यसपालिको एसिया कप क्रिकेट अगस्त 30 देखि सेप्टेम्बर 17 सम्म पाकिस्तान र श्रीलङ्कामा हाइब्रिड मोडलमा आयोजना हुने जनाइएको छ। प्रतियोगितामा एसियाका 5 टेस्ट राष्ट्र र नेपाल गरी 6 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन् र कुल 13 खेल हुनेछ। त्यसमध्ये पाकिस्तानमा 4 खेल हुनेछ भने बाँकी 9 खेल श्रीलङ्कामा खेलाइने एसएसीले जनाएको छ। प्रतियोगितामा सहभागी 6 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। भारत र पाकिस्तानसँगै समूह नेपाल समूह ए मा छ। श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान समूह बी मा छन्। समूह विजेता र उपविजेता सुपर 4 मा पुग्नेछन् र सुपर 4 का शीर्ष 2 टिम फाइनल हुने जनाइएको छ। नेपाल एसएससी प्रिमियर कपको विजेता बन्दै नेपालले इतिहासमा पहिलो पटक एसिया कप खेल्ने अवसर पाएको हो। व्यावसायिक फुटबल खेल्न इजरायल जान लागेकी नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारलाई विदाई गरिएको छ। बुधबार युवा तथा खेलकुद मन्त्रालयमा कार्यक्रमको आयोजना गरी उनलाई विदाई गरिएको। उनले इजरायलको क्लब हापोएल रानानाबाट युरोपमा लिग खेल्ने जनाइएको छ। विदाई कार्यक्रममा बोल्दै नेपालका लागि इजरायली राजदूत हानन गोदारले इजरायली क्लबमा नेपाली खेलाडी भित्राउनु ऐतिहासिक क्षण भएको र सावित्राको खेल हेर्न आतुर रहेको प्रतिक्रिया दिएका छन्। उनले खेलकुदले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास पनि व्यक्त गरे। विदाई कार्यक्रममा बोल्दै फरवार्ड भण्डारले यति छोटो समयमा कल्पना नगरीको सम्मान पाएको बताएका छिन्। उनले एसियाबाट युरोपमा लिग खेल्न जाँदै गर्दा आफूसँग चुनौती भए पनि त्यसलाई स्वीकार्न तयार रहेको बताएका छिन्। उनले आफूले दक्षिण एसियामा आफूलाई प्रमाणित गरिसकेको र युरोपमा पनि हुने लिगमा पनि अन्तिमसम्म नै प्रमाणित गर्न लागि पर्ने बताएका छिन्। उनले आफ्नो यो यात्रा भावी पुस्ताका लागि र महिला फुटबललाई हेर्ने दृष्टिकोण बदल्नका लागि आवश्यक रहेको बताएका छिन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले ग्यास्ट्रिक के हो, ग्यास्ट्रिक किन हुन्छ, ग्यास्ट्रिक रोगको रोकथाम अथवा निदानको उपाय के छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। एउटा लाइक अवश्य गरिदिनु होला हाम्रो यो हेल्थ टिप्समा है त। हामी भन्ने गर्छौँ ग्यास्ट्रिक राष्ट्रिय रोग हो, अर्थात् अधिकांश नेपाली यसबाट ग्रसित छन्। अनियमित खानपान र अस्तव्यस्त जीवनशैलीको कारण ग्यास्ट्रिकको समस्या हुने गरेको छ। त्यसो भए किन हुन्छ त ग्यास्ट्रिक? अनियमित खानपानको तालिका नियमित हुनुपर्छ। लामो समयसम्म भोकै बस्ने, एकैचोटि धेरै खाने
दही जस्ता बानीले पनि ग्यास्ट्रिकको समस्या निम्त्याउँछ। राति धेरै समय जागा बस्नु ग्यास्ट्रिक निम्त्याउने एउटा कारण हो। राति अबेरसम्म जागा बस्नु, राति अबेरसम्म बस्दा पाचन प्रक्रियामा समस्या हुन्छ। यसले पेटमा ग्यास बढ्छ। हतार हतार खानेकुरा राम्ररी चपाएर खानुपर्छ जसले पच्न सजिलो हुन्छ। तर हामी हतार खानेकुरा खान्छौँ जो पच्न समय लाग्छ। यसले गर्दा पेटमा एसिड पैदा हुन्छ र ग्यासको समस्या निम्तिन सक्छ। लगातार एकै स्थानमा बसिरहनु कामको धुन वा मनोरञ्जनको क्रममा हामी एकै स्थानमा लगातार लामो समय बसिरहन्छौँ। यसले गर्दा पनि पाचन प्रक्रियामा अवरोध पुग्छ। नतिजा पेटमा आवश्यकताभन्दा बढी एसिड बन्छ र ग्यास्ट्रिकको समस्या हुन्छ। प्रोसेस्ड फुड जस्तो कि कुकी, मिठाई आदिमा चिनीको मात्रा बढी हुन्छ। यस्तो खानेकुरा सेवन गर्दा पनि ग्यास्ट्रिकको समस्या हुन सक्छ। कोल्ड ड्रिङ्क्स सोडा र कोल्ड ड्रिङ्क्समा कार्बन डाइअक्साइड बबल्स हुन्छ जसले गर्दा पेटमा एसिड पैदा गर्छ। यसलाई पिउँदा ग्यास्ट्रिकको समस्या हुन्छ। दुग्धजन्य परिकारले पनि ग्यास्ट्रिकको समस्या निम्त्याउँछ। यसमा रहेको चिल्लो पदार्थ पच्न गाह्रो हुन्छ र ग्यास्ट्रिकको समस्या निम्तिन सक्छ। त्यसो भए यसको निदान के छ त, अथवा रोगबाट बच्ने उपाय के छ त? अदुवाको रसमा मह मिसाएर पिउने, एसिडिटी भएमा घिउकुमारीको जुस पिउने, मनतातो पानीमा कागतीको रस मिसाएर पिउने, 1 कप पानीमा कागतीको रस र 1 चम्चा मह मिसाएर पिउने, त्रिफला पाउडर दुधमा मिसाएर पिउने, मुला काटेर त्यसमा थोरै बेरिनुन र मरिचको पाउडर मिसाएर खाने गर्नुपर्छ। केही दिनसम्म यसरी पनि खाँदा र यस्तो विधिहरू अपनाउँदा पनि तपाईँलाई सन्चो भएन, अझ कम भएन भने तुरुन्तै चिकित्सककोमा गएर यहाँहरूले चाहिँ जाँच गराइहाल्नुपर्छ। विशेषज्ञ डाक्टरकोमा गएर आफ्नो स्वास्थ्य परीक्षण गराउनुपर्छ। दर्शक महानुभाव, आज हामीले एकदम छोटो तर महत्त्वपूर्ण ग्यास्ट्रिकको समस्या र निदानको उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा पनि सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेट हेर्नका लागि तपाईँले समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।